जय मसी जय मसी जय मसी। गुड मर्निङ, शुभ प्रभात, खुसी र रमाइलो दिन यहाँहरू सबैलाई फेरि पनि आजको हाम्रो दोस्रो एकदम नै महत्त्वपूर्ण क्लासमा स्वागत छ। र हामीले अब के पढिराखेको छौँ? डु यु रिमेम्बर? तपाईँहरूलाई याद छ कि छैन? आत्मिक वृद्धि। हामीले यो देख्यौँ कि मानिस आत्मा प्राण शरीर भएको लागि ऊ आत्मा प्राण शरीर तिनैमा एकदम बराबरी बढेर आउनुपर्छ। यदि हामी आत्मा प्राण शरीरमा नै बराबरी गरेर हामी बढेनौँ भने एक प्रकारको असन्तुलित हुन्छ। सो आई थिङ्क वी निड टु क्लोज द विन्डो लिटल बिट। त्यहाँ बाहिरबाट आवाज आइरहेछ। आज बिहान बिहान मानिसहरू चारैतिर एक्सर्साइजको लागि एकदम नै भित्र बाहिर गरिरहेछन्। हो त्यसरी हामीले एउटा कुरा याद राख्नुपर्छ, आत्मा प्राण शरीर यदि बराबरी बढेन भने एकदम समस्या हुन थाल्छ। जसरी कि मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, शरीर बढेन भने मानिसहरू एकदम नै एउटा शरीरमा अति नै उनीहरू छोटो हुनु सक्ने डर छ। कति भागमा उनीहरूमा भनौँ न शरीरमा जब सही प्रकारले हामीले लिनुपर्ने आहारहरू लिएनौँ भने सही प्रकारले बढ्दैन। त्यहाँ विभिन्न प्रकारको समस्याहरू देखा पर्छ, कुपोषण जस्तै कुराहरू देखा पर्छ, मल न्युट्रिसनहरू देखा पर्छ, जसले गर्दा विभिन्न रोगहरू शरीरमा लाग्न सक्छ भनेर हामीले हेऱ्यौँ। र मानिसहरू शरीरलाई चाहिँ नि एकदम नै असल बनाउनु, राम्रो बनाउनु, शरीरलाई राम्रो खुवाउनु, शरीरप्रति चाहिँ पूर्ण रूपले लागि परेको छन्। ऊ अहिले पनि बिहान बिहान बाहिर मानिसहरूले मैले अघि भने जस्तै पुरा एक्सर्साइज गरिरहेको छ। किनभने उनीहरूले आफ्नो शरीरको बारेमा धेरै वास्ता गरे, तर आत्मा र प्राणलाई चाहिँ नि अलिकति हामीले बेवास्ता गऱ्यौँ। आत्मा र प्राणलाई बेवास्ता गर्ने बित्तिकै एकदम ठुलो समस्या हुन्छ। जसरी कि प्राणलाई तपाईँले बेवास्ता गर्नुभयो भने अहिलेको मानिसहरूको धेरै यो डिप्रेसनको समस्या, सुसाइडलको समस्या, डर, चिन्ता, फिक्री, त्रासको समस्या भएको कारण किनभने उनीहरूले आफ्नो प्राणप्रति गर्नुपर्ने काम गरेनन्। प्राणप्रति पनि भनौँ हाम्रो प्राणप्रति पनि हामीले उत्तिकै काम गर्नुपर्छ। किनभने प्राण चाहिँ के हो? हाम्रो इच्छा, हाम्रो विचार र हाम्रो भावना। यदि तपाईँको भावनाप्रति तपाईँले सही प्रकारले काम गरेर तपाईँको भावनालाई एकदम नै सही ठाउँमा राख्नु भएन भने तपाईँको भावनाले नै हो बाँकी सबै कुरा चलाउँछ र त्यही भावना अनुसार नै हामी सबै कुरा गर्न थाल्छौँ। त्यहाँबाट हाम्रो विचार, हाम्रो यो विचारलाई हामीले सही प्रकारको ज्ञानहरू दिएर ठक्क सही ठाउँमा राखेन भने हाम्रो विचार एकदम नै जथाभावी हुनु थाल्छ। त्यहाँबाट अन्तमा गएर हाम्रो इच्छा शक्ति यो दुईवटा बलियो भएन भने हाम्रो इच्छा शक्ति एकदम नै जिरो भएर जान्छ, अथवा हाम्रो इच्छा शक्तिमा कुनै बलै हुँदैन। त्यस कारणले गर्दाखेरि सानो कुराको अगाडि हामी लडी पठाइदिन्छौँ। हो त्यही भएको हुनाले प्राण हेर्नुहोस् त, यो प्राणलाई एकदम नै प्राणप्रति हामी काम गर्नुपर्ने पनि छ। र आत्माप्रति अहिले चाहिँ हामीले हेरेको छौँ, आत्मा प्रति हामीले काम गऱ्यौँ। एउटा कुरा चाहिँ के राम्रो छ, तपाईँहरू मैले हाम्रो आत्माप्रति हामीले सही प्रकारले काम गऱ्यौँ भने त्यो आत्माप्रति काम गरेकोले हाम्रो प्राणलाई र साथै हाम्रो यता शरीरलाई पनि यसले धेरै टेवा पुर्याउँछ। त्यो भएको हुनाले गर्दाखेरि अब हामीले देख्यौँ कि अहिले हामी सबभन्दा महत्त्वपूर्ण क्लासमा छौँ। किनभने हामी एउटा आत्मा प्राण शरीर हौँ। एकदम नै व्यवहारिक रूपमा हामी आत्मा प्राण शरीर हौँ र हामीले यो हाम्रो आत्मा प्राण शरीरप्रति नै हामीले यिनीहरू तिनैजनालाई सही प्रकारले हुर्काउने यी तिनैलाई हामीले सही प्रकारले हुर्काएनौँ भने, सही प्रकारले बढाएनौँ भने, सही प्रकारले यिनीहरूलाई परमेश्वरको वचन अनुसार लिएर आएनौँ भने एकदम नै ठुलो समस्या हुन्छ। पछि त्यहाँबाट त्यो समस्यालाई हामीले समाधान गर्नु नाना थरीको कुराहरू हामी गर्न थाल्छौँ। त्यस कारण एउटा भनाइ छ, अहिले मानिसले आफ्नो यो आत्मा प्राण शरीरप्रति गर्नुपर्ने जुन भित्रबाट गर्नुपर्ने कामतिर ध्यान दिएनन्, तर उनीहरूले यी तीनवटा कुराप्रति बाहिरबाट नै काम गर्नेतिर लाग्यो। तर बाहिरबाट हामीले जे जतिको कुराद्वारा यो तीनवटालाई हुर्काउने काम हामीले गर्छौँ,
पर्याप्त मात्रामा हुँदैन त्यसले। त्यसै कारणले गर्दा परमेश्वरको वचनद्वारा जब हामीले यी तिनैप्रति भित्रबाट नै हामीले काम गर्न थालेको खण्डमा तपाईँले देख्नुहुनेछ धेरै ठुलो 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 फरक र प्रभाव पार्नेछ। सो वान्स अगेन आउनुहोस् हामी प्रार्थना गरौँ। प्रार्थना गरेर हाम्रो आजको विशेष आज प्रभुले हामीलाई कुराहरू दिनुभएको छ, त्यो कुराहरू हेर्नेतिर हामी लाग्नेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको स्तुति, प्रशंसा, आराधना अनि महिमा गर्दछौँ। आजको बिहान हामी अति खुसी छौँ, किनभने तपाईँ प्रभुले जब हामीलाई बनाउनु भयो, तपाईँले हामीलाई आफू सरह बनाउनु भयो। आत्मा, प्राण, शरीरमा नै तपाईँले हामीलाई आफू सरह बनाउनु भयो, तपाईँ जस्तै बनाउनु भयो। तपाईँ जस्तै भन्ने बित्तिकै तपाईँ कस्तो हुनुहुन्छ? तपाईँ भन्ने बित्तिकै हामी भन्छौँ वाउ, परमेश्वर त यस्तो हुनुहुन्छ भनेर। हो, त्यस्तै हामीलाई पनि बनाउनु भयो, तर हामी त्यस्तो हुनु सकेनौँ, किनभने प्रभु हाम्रो आत्मा, प्राण, शरीरप्रति जुन प्रकारले काम गरेर हामीले हाम्रो आत्मा, प्राण, शरीरलाई जहाँ राख्नुपर्ने हो हामीले राख्न नसकेको लागि, नराखेको लागि आज हामी यी कुराहरू देख्दछौँ। तर हामी आजको बिहान पनि फेरि हामी तपाईँको उपस्थितिमा आएको छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको भारी अभिषेकको लागि, विशेष आशीर्वादको लागि। धन्यवाद पिता, तपाईँले दिनुभएको तपाईँको भारी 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 उपस्थितिको लागि। पवित्र आत्मा तपाईँ स्वयं हाम्रो शिक्षक हुनुहुन्छ। तपाईँ बिना त कसैले पढाउनु सक्दैन यी कुराहरू। तपाईँलाई नै थाहा छ मानिसको जीवनको गहिराई, यतिसम्म कि परमेश्वरको भित्र हृदयमा पनि के छ, विचारमा पनि के छ, त्यो तपाईँलाई सबै थाहा छ। त्यसै कारण तपाईँ आउनुभएको छ पृथ्वीमा हामीलाई सिकाउनु, सम्झाउनु, बुझाउनु, हामीलाई डोर्याउनु, हामीलाई हरेक कुरामा एकदम नै असल गरी परमेश्वरको इच्छामा हिँडाउनुको लागि तपाईँ आउनुभएको छ। पवित्र आत्मा आजको बिहान पूर्ण तपाईँको हस्तक्षेपको निम्ति धन्यवाद छ। धन्यवाद प्रभु। तपाईँको महिमा, तपाईँको स्तुति, प्रशंसा गर्दै हामी आजको क्लास फेरि सुरु गर्छौँ ख्रिस्ट येशूको नाउँमा। आमेन एन्ड आमेन एन्ड आमेन। हामीले हिजो अन्तमा के हेरेको थियौँ भन्नाले यो हाम्रो आत्मालाई बढाउने काम हामीले एकदम गर्नुपर्छ, किनभने हामी प्रभुमा आउने बित्तिकै अब आज प्रभुमा आयो भोलि नै सट्टै बढिहाल्छौँ भन्ने कुरा होइन। जसरी शरीर एउटा क्रमशबद्ध बढ्दै जान्छ हो त्यसरी हाम्रो आत्मालाई पनि हामी क्रमशबद्ध बढाउँदै लिएर जानुपर्छ, एउटा प्रोसेस हो यो। तर जसरी शरीरको निम्ति हामीले मिठो मिठो खाएर गर्छौँ भने हो त्यसरी आत्माको लागि पनि अति मिठो मिठो खाना हामी आत्मालाई पनि खुवाउनुपर्छ। र आत्माको मिठो मिठो खाना चाहिँ नै परमेश्वरको ती एकदम असल असल रहस्यमय कुराहरू हुन्। परमेश्वरको वचनबाट निस्किआएको ती रहस्यमयको कुराहरू नै हाम्रो आत्माको मिठो मिठो खानाहरू हो। जति रहस्यमय उति मिठो, जति रहस्यमय उति मिठो, उति पौष्टिक हुन जान्छ। त अटोमेटिकली तपाईँको आत्मा चाहिँ के हुन्छ? डर भएर आउँछ, किनभने ऊ आत्मा पनि मानिस नै हो। त्यसै कारण पत्रुसले चाहिँ नि आत्मालाई चाहिँ नि उसले 2-3वटा शब्दमा तुलना उसले गरेको छ। भित्री मानिस पनि भनेको छ, द हिडन म्यान अफ द हार्ट, त्यो हृदयमा लुकेर बस्ने मानिस भनेको छ, म्यान भनेको छ, द हिडन म्यान अफ द हार्ट भनेको छ पत्रुसले। त्यसको मतलब यो आत्मा पनि मानिस हो, ऊ एक व्यक्ति हो। जसरी शरीर हुर्किन्छ ऊ पनि बराबर त्यसरी नै हुर्किन्छ। शरीरभन्दा पनि अझै वास्तविक हो, अझै मोर रियल हो। तर हामीले आँखाले देख्दैन, त्यसैले गर्दाखेरि हाम्रो बानी के छ, जे देख्दैन त्यो रियलै होइन हाम्रो लागि। जे देख्छौँ त्यही नै रियल जस्तै लाग्छ। तर एउटा कुरा जान्नुहोस्, तपाईँको आत्मा तपाईँको शरीरभन्दा पनि रियल हो। किनभने त्यो आत्मा चाहिँ स्वयं परमेश्वरले फुक्नु भएको, भनौँ जब उहाँले जीवनको सास फुके, परमेश्वरको स्वयं आत्मा तपाईँको शरीरमा गएर त्यो तपाईँको व्यक्तिगत आत्मा भएको हो। त्यसै कारणले गर्दाखेरि ऊ आत्मालाई पनि हामी एकदम नै निरन्तर असल असल राम्रो राम्रो खुवाउनु पर्छ। अब कुरामा कुरा तपाईँलाई मैले अब टन्न पैसा दिएर ल सहरमा पठाएर ल जानुहोस्, के खानु भन्छ खानुहोस् भन्ने बित्तिकै तपाईँ के गर्नुहुनेछ? गएर एकदम नै सबभन्दा दामी रेस्टुरेन्टमा, राम्रो रेस्टुरेन्टमा, एकदम मिठो पाउने रेस्टुरेन्टमा तपाईँ जानुहुनेछ, अथवा ठुलो होटलमै जानुहुनेछ। अझै पर्याप्त मात्रामा पैसा दिनु त 5 स्टारमा पनि तपाईँ जानुहुनेछ। शरीरको निम्ति तपाईँले एकदम त्यस्तो वास्ता गर्नुहुनेछ, होइन त? एकदम असल खुवाउनु हुनेछ। हो त्यसरी नै त्यही नै विचार र त्यही नै सोच र त्यही नै जाँगरमा चाहिँ नि हामीले हाम्रो यो आत्मालाई पनि एकदम नै भनौँ न, एउटा खालि सरल परमेश्वरको खाना होइन, सरल वचनको आहार होइन, तर
भनौँ न परमेश्वरको वचनको पनि एकदम नै गहिरो गहिरो रहस्यमय जति रहस्यमय तपाईँले वचनहरू खुवाउनुहुन्छ, जति रहस्यमय त्यो उति नै राम्रो, उति नै असल, उति नै तपाईँको आत्मालाई अति प्रबल बनाउने कुरा हुनेछ। हो त्यसरी तर तपाईँले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्नाले जब हामीले यो कुरा कति भागमा नबुझेको हुनाले गर्दाखेरि हामीले बसेर त्यो साँच्चै नै परमेश्वरको वचनको त्यो रहस्यलाई म खोज्छु, त्यसको अझै गहिराइमा म जान्छु भन्नेतिर हामी उति लाग्दैनौँ। तर हामी जब जानेतिर लाग्छौँ एउटा कुरा सधैँ याद राख्नुपर्छ, त्यो रहस्यमयको वचन नै के हुन्छ थाहा छ तपाईँलाई? थाहा छ कि छैन? त्यही वचनले जुनै रूप पनि लिन सक्छ। उसले शरीरको रूप पनि लिन सक्छ, आत्माको रूप पनि लिन सक्छ, प्राणको रूप पनि लिन सक्छ। अब त्यही तपाईँले विश्वास गर्नुहुन्छ कि हुँदैन? त्यही परमेश्वरको वचनले सुन चाँदी हिरा मोती अब जतिका कुराहरू आज तपाईँले सृष्टिमा देख्नुभएको छ, यो के हो? परमेश्वरले जब वचन बोल्नुभयो, त्यो वचन रहस्यमयमा सुन बनिनु गयो, रहस्यमयमा रुखहरू बनिनु गयो, रहस्यमयमा चराचुरुङ्गीहरू बनिनु गयो, रहस्यमयमा ती पशुहरू बनिनु गयो, रहस्यमयमा त्यो पहाड पर्वतहरू बनिनु गयो। हेर्नुहोस् त, त्यो हो। त्यसै कारण बाइबलमा भनेको छ द वर्ड बिकेम फ्लेश। स्वयं वचन नै अन्तमा गएर देहाधारी भयो। प्रभु येशू उहाँ नै वचन हुनुहुन्छ। त्यस कारण बाइबलमा लेखेको छ आदिमा वचन, वचन परमेश्वरसित र वचन नै परमेश्वर हुनुहुन्थ्यो र अन्तमा वचन नै हाम्रो माझमा देहा भएर आयो। हेर्नुहोस् त, वचन वचन वचन। त्यसै कारण येशूले भन्नुभयो मैले बोलेको वचन आत्मा हो र जीवन हो। त्यसको मतलब त्यही वचन आत्मामा परिणत हुनसक्छ। त्यही वचन जुन प्रकारको जीवन तपाईँले खोज्नुभयो, जुन प्रकारको जीवन मैले खोजेँ, त्यो जीवनमा परिणत हुन्छ। त्यसै कारण वचनप्रति अति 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 बढी चासो राख्नुपर्छ। किनभने तपाईँले एउटा कुरा बुझ्नुपर्छ, त्यही वचन नै अन्तमा देहाधारी हुने हो। त्यही वचनले नै त्यो रूप लिने हो। कसरी लिन्छ, कुन प्रकारले लिन्छ, त्यतातिर अहिले तपाईँले ध्यान दिनुहोस्। तर यही कुरा जान्नुहोस् कि यही वचन नै मैले खोजेको कुरा हुनु आउने हो। त्यही वचन नै प्राण बनिन्छ, प्राणको भाग बनिनु थाल्छ। तपाईँले सही प्रकारको वचन सुन्नुभयो पनि, एकदम पोजिटिभ राम्रो सत्य रहस्यमयको वचन सुन्नुभयो पनि, त्यही वचन गएर तपाईँको भावना बनिन्छ। भावना, देन यु विल स्टार्ट टु फिल गुड भन्छ नि, आई स्टार्ट टु फिल गुड। मलाई अति राम्रो लाग्न थालेको छ। त्यो राम्रो लाग्न थालेको चाहिँ वचन के भयो? भावनामा परिणत भयो। देख्नुभयो, प्राण हो भावना। त्यही भावना इच्छामा परिणत हुनसक्छ, तपाईँको इच्छा शक्तिमा परिणत हुनसक्छ। पछि गएर तपाईँले सबै कुरा बुझेको पछि तपाईँ एकदम डर हुनुहुनेछ तपाईँको इच्छा शक्तिमा। त्यसको मतलब त्यही वचन नै इच्छामा पनि परिणत भयो, प्राणमा परिणत भयो। तपाईँले त्यो वचन सुन्दा सुन्दा विचारमा परिणत भयो। त्यही वचन नै सबै कुरामा परिणत हुनसक्छ। त्यही भएको हुनाले हे मेरो छोरा, हे मेरो छोरी, मेरो वचनमा रात दिन ध्यान दे भनेको किन? अन्तमा भनेको छ तल तल पाउनेहरूको निम्ति जीवन र उनीहरूको शरीरको निम्ति, डल्लै शरीरको निम्ति के हो? डल्लै शरीरको निम्ति स्वस्थ स्वस्थ स्वस्थ। हेर्नुहोस् त, अन्तमा त्यही वचन नै स्वस्थ हुनु आयो। हालेलुया। त्यही वचन, द वर्ड क्यान बिकम हेल्थ बिकज द वर्ड वाज मेड फ्लेश, मिन्स योर हेल्थ। तपाईँको शरीर, वचन नै देह हुनु आयो, स्वस्थ हुनु आयो। त्यसै कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा हाम्रो यो आत्माको वृद्धिमा, आत्मिक वृद्धिमा चाहिँ खालि यसलाई आत्मिक भनेर आत्मा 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 भनेर नै यसलाई, यो कुरालाई हामी राखिदिनु हुँदैन। तर वचनले सबै कुराको वृद्धि, किनभने त्यही वचन नै स्वास्थ्यमा परिणत भयो भनेको छ नि त। जसले पायो अन्तमा जीवन र स्वास्थ्यमा परिणत भयो। स्वास्थ्य भनेको छ, हेर्नुहोस् त, खालि चङ्गाई होइन। चङ्गाई त रोगी थिए, प्रार्थना गरे, निको भयो, खालि त्यति मात्र नै हो। तर वचन त डल्लै शरीरको निम्ति एउटा स्वास्थ्यको रूपमा हामीले कति भागमा एकदम नै असल असल कुराहरू खान्छौँ जहाँ धेरै पौष्टिकता छ। किन? निको हुनुको लागि खाएको होइन नि त, स्वस्थ हुनुको लागि खाएको हो। त्यसरी परमेश्वरको पनि जब तपाईँले एकदम पौष्टिक आहारहरू खानुहुन्छ, वचनको आहार,
तपाईँले आफै आफ त्यो स्वस्थ महसुस गर्न थालिहाल्नुहुन्छ। त्यो चङ्गाई भन्ने कुरा त तपाईँको निम्ति त्यो त परकै ऊ, मतलब त्यो चङ्गाई राम्रो हो, चङ्गाई भन्दा पनि स्वास्थ्य अझै महत्त्वपूर्ण हो। स्वास्थ्यको अर्थ अब रोगी नै नहुने। जब रोगी नै तपाईँ हुनुहुन्न भने तपाईँलाई चङ्गाईको के खाँचो छ र? सधैँ स्वस्थ रहने। सो त्यही वचन नै अन्तमा के भयो? जीवन र सम्पूर्ण शरीरको लागि स्वस्थ भयो भने हेर्नुहोस् त, वचन स्वस्थमै परिणत हुन्छ। तर यस्तो कुरा हामीलाई लाग्दैन। तर एउटा भनाइ छ नि, यु आर वाट यु इट। तपाईँ जे खानुहुन्छ तपाईँ त्यही नै हुनुहुनेछ भन्ने एउटा भनाइ छ संसारमा। यु आर वाट यु इट। तपाईँले जे खानुहुन्छ तपाईँ त्यही नै हुनुहुनेछ। हो, जस्तो प्रकारको वचन खानुहुनेछ तपाईँ त्यस्तै नै हुनुहुनेछ भनेको हो यो पनि। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामीले हिजो अन्तमा त्यो कुरालाई हेरेको थियौँ कि कति महत्त्वपूर्ण छ तपाईँ र म परमेश्वरको वचनमा एकदम ध्यान गर्ने, मनन गर्ने, परमेश्वरको वचनलाई पढ्ने, परमेश्वरको वचनमा लागिरहनु किन महत्त्वपूर्ण छ। अब बल्ल बुझ्नुभयो? किनभने वचन नै तपाईँले खोजेको कुरा हुनेछ। हो, वचन नै उन्नतिमा परिणत हुनेछ। के वचन नै पैसामा परिणत हुन सक्छ? हुन्छ। किनभने परमेश्वरको काम गर्ने तरिका नै त्यही हो। कसरी, कुन प्रकारले त्यो छोडिदिनुहोस्। तपाईँले खालि वचनमा मनन गर्नुहोस् न, वचनले आफ्नो काम गरी भ्याइदिन्छ। वचन कहाँ जानुपर्ने हो, कसरी जानुपर्ने हो, कति मात्रामा जानुपर्ने हो, वचनले आफै गर्छ। किनभने वचन स्वयं आत्मा र जीवन हो। वचन स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वर आफै जानुहुन्छ, परमेश्वरले आफै गर्नुहुन्छ, परमेश्वर आफै हुनु आउनु हुनेछ। परमेश्वरले आफै गर्नुपर्ने काम उहाँले पूर्ण रूपमा गर्नुहुनेछ। तपाईँ चिन्ता नगर्नुहोस्। जसरी कि एउटा किसानले बिउ रोपेको पछि त्यो बिउले कसरी काम गरिरहेछ, कुन प्रकारले काम गरिरहेछ, अहिले बिउको अवस्था कस्तो छ भनेर त्यो खन्दै खन्दै बिउ रोपेको पछि खन्दै हेर्ने काम त गर्दैन नि एउटा किसानले। किसान ढुक्क छ, बिउले आफ्नो काम गर्छ, उसले आफ्नै जरा पलाउँछ, उसले आफ्नै भनौँ न उसबाट जे उम्रिनु पर्ने उम्रिन्छ। त्यो बच्चा नै आफै बिस्तारै के हुन्छ, एउटा बोटमा परिणत हुन्छ, रुखमा परिणत हुन्छ, पातमा परिणत हुन्छ, हाँगामा परिणत हुन्छ, फलफुलमा परिणत हुन्छ। बच्चा नै परिणत हुँदै गएको त हो। अथवा बिउ नै त सबै परिणत हुँदै गएको। त्यो बिउबाट नै जरा निस्किन्छ, त्यही बिउबाट नै बोट उम्रिन्छ, ठुलो रुख हुन्छ, हाँगा हुन्छ, पात हुन्छ, त्यसमा फल लाग्छ। जे हुनुपर्ने त्यो बिउ आफै हुँदै जान्छ, चिन्तै गर्नु परेन। तपाईँहरू म पनि वचन जे हुनुपर्ने त्यो आफै हुँदै जान्छ। तपाईँहरू मेरो काम के हो? तपाईँहरू मेरो काम छ नि त्यो वचनमा मनन। त्यसै कारण त मेरो वचनमा भनेर परमेश्वरले किन भन्नुभयो? मेरो वचन प्रति यस्तो व्यवहार गर्नु, त्यस्तो व्यवहार गर्नु, मेरो वचन। तर अब हिजो आज धेरैलाई वचन भन्ने बित्तिकै निन्द्रा, सुत्नुहोस्। वचन प्रचार गर्दा सुतिरहेछ, वचन भन्दाखेरि झ्याउ मानेको छ, वचन भन्दाखेरि अल्छी गरेको छ, वचन भन्दाखेरि पढ्ने मन गरेको छैन। कहिले कहिले बाइबल निकाल्दाखेरि कति महिनामा एकचोटि निकालेर गर्छ। मैले त त्यस्तो देख्ने बित्तिकै मलाई त एकदम नै नराम्रो लागेर आउँछ। किन? वचनलाई चिनेकै रहेन रहेछ। हो, बेटर नो द वर्ड। वचन के हो त्यो हामीले बुझ्नु पर्यो र तपाईँले देख्नुहुनेछ तपाईँको जीवन कति मात्रामा धन्यको हुनेछ। र आज हामी हेर्नेछौँ हाम्रो दोस्रो दिनको क्लासमा हामीले हेऱ्यौँ हिजो कि आत्मामा पनि विभिन्न प्रकारको स्तरहरू छ। अथवा आत्मामा हामीले विशेष गरी पहिलो यूहन्ना 2 को हामीले 12 मा हेरे पनि यहाँ लेखेको छ, यसरी लेखेको छ, सुन्नुहोस् है। आई राइट टु यु लिटल चिल्ड्रेन, म तिमीहरूलाई लेख्दछु साना साना बालकहरू हौ। म त एउटा बालक अवस्था रहेछ। फेरि यहाँ चाहिँ नि भनेको छ बिकज योर सिन्स आर फरगिभन यु फर हिज नेम सेक। उहाँको नाउँको खातिर पनि तिमीहरूको पाप क्षमा गरिएको छ। मतलब यहाँ बालकहरूलाई त्यो भनियो। फेरि भनेको छ आई राइट टु यु यङ म्यान, म जवान मानिसहरूलाई लेख्दछु। अब त्यसपछि एउटा जवानी अवस्थामा आउँछ ऊ आत्मा। त्यहाँबाट फेरि तेस्रोमा भनेको छ आई राइट टु यु फादर्स। अब त्यसपछि एउटा पिता, एउटा बाउ हुने, पाखो हुने अवस्था पनि यहाँ हामी
देख्दछौँ। तर एउटा राम्रो कुरा के छ, जवान मानिसलाई भनेको छ तिमी बलियो छौ र तिमीले त्यो परमेश्वरको वचन तिमीमा रहिरहेको हुनाले तिमीले त्यो दुष्टलाई जितेको छौ भनेको छ। जवान मानिसलाई त्यसरी भनेको छ। अब पाखोलाई चाहिँ के भनेको छ, म तिमी पिताहरूलाई लेख्दछु हैन। र पिताहरूलाई लेख्दाखेरि उसले कसरी भनेको छ, बिकज यु हेभ नोन हिम, किनभने तपाईहरूले उहाँलाई चिन्नु भएको छ। उहाँलाई भन्नाले परमेश्वरलाई, यु नो हिम, तपाईहरूले उहाँलाई चिन्नु भएको छ। बाउहरूलाई भनेको चिन्नु भनेको मतलब हामी त्यो पाखोपनमा चाहिँ जब आउन थाल्छौँ, हामीले परमेश्वरलाई साँचो रूपले चिन्न थाल्छौँ पाखोपनमा आउँदाखेरि। अब जवानी अवस्थामा चाहिँ नि उनीहरू एकदम नै एउटा हुन्छ नि, एउटा लडाईँको समय, एउटा युद्धको समय, सङ्घर्षको समय बताएको छ यहाँ। किनभने परमेश्वरको वचन तिमीहरूमा भएको लागि तिमीहरूले उसलाई जितेको छौ, मतलब त्यो दुष्टलाई तिमीहरूले हराएको छौ। तिमीहरू लागि परेको हुनाले तिमीहरूले त्यसलाई टुङ्गो लगाएको छौ। जवानी अवस्थामा त्यो हुन्छ। तर बालक अवस्थामा चाहिँ के छ, तिम्रो पाप क्षमा गरिएको छ उहाँको नाउँको खातिर। बालकहरूको त खालि पाप क्षमा भएको हुन्छ, उनीहरूले अब यो जवान र पाखो जस्तै केही गर्न सकेको हुँदैन। तर यहाँ एउटै कुरा जान्नु पर्यो, हाम्रो टार्गेट हो पाखोपनमा आउनुको लागि। र पाखोपनमा आउनुको लागि चाहिने एउटा कुरा हामीले सधैँ जान्नु पर्यो कि जति मात्रामा हामीले परमेश्वरलाई चिन्न थाल्छौँ, बुझ्न थाल्छौँ, जान्न थाल्छौँ, त्यो हामी पाखोपनमा बढ्दै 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 आएको हौँ त्यो पाखोपनमा। त्यसै कारण त येशूले भन्नुभयो, टु नो गड इज इटर्नल लाइफ, परमेश्वरलाई चिन्नु नै अनन्त जीवन हो। अब यहाँ पनि भनिएको छ परमेश्वरलाई चिन्नु। अन्तमा गएर हाम्रो टार्गेट छैन उहाँलाई राम्रो गरी चिन्नु हो। बुझ्नुभयो? किनभने एकचोटि तपाईँहरू मैले राम्रो गरी उहाँलाई चिनेको पछि बस। त्यसै कारण त येशू प्रभुले प्राय उहाँको सेवकाईमा भन्नुहुन्थ्यो, पितालाई पुत्र बाहेक अरू कसैले चिनेको छैन। हेर्नुहोस् त, परमेश्वर पितालाई मैले बाहेक अरू कसैले चिनेको छैन। प्रभु येशूको जीवनमा उहाँले जे गर्नु सक्नुभयो, जस्तो गर्नु जति मात्रामा गर्नु सक्नुभयो, जे गर्नु सक्नुभयो, किनभने उहाँले पितालाई राम्ररी चिनेको हुनाले हो। जब हामी पितालाई राम्ररी चिन्न थाल्छौँ, हाम्रो जीवनबाट सबै कुरा सबै सजिलो हुँदै आउँछ। किन? ओह बल्ल मैले चिने, जाने, बल्ल मैले बुझेँ भन्नेमा हामी आइपुग्छौँ। त्यो हो एउटा पाखोपन। पाखोपन। तर अब कति भागमा मैले देखेको छु, अब पितालाई चिन्नका लागि उहाँको वचनबाट उहाँको इच्छालाई, उहाँको चाहनालाई, कति उहाँको भनाइलाई हामीले राम्ररी जब बुझ्छौँ तब गएर हामीले पितालाई बुझ्नु थाल्ने छौँ। तर मैले देखेको छु कतिजनाले अहिलेसम्म पनि पितालाई जुन प्रकारले चिन्नुपर्ने हो चिनेकै छैनन्। मैले कति देख्छु, अब यो भन्दाखेरि तपाईँ अप्ठ्यारो नमान्नुहोस्, एकदम नै शरीरको उमेरमा चाहिँ पाको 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 भएको पास्टर लिडर्सहरूले पनि बेला बेलामा उहाँहरूले कुरा गर्दाखेरि, अब कुरामा कुरा, कतै दुर्घटना भयो, एक्सिडेन्ट भयो, मरेको पछि अब मरेको लासको अगाडि आएर परमेश्वरको इच्छा नै यही थियो भनेर भन्छ। त्यसको मतलब त्यो क्षेत्रमा उहाँहरूले परमेश्वरको इच्छालाई नबुझेको, परमेश्वरको इच्छालाई नबुझेको नै परमेश्वरलाई नबुझेको हो के। परमेश्वरलाई बुझ्नु चाहिँ उहाँको इच्छालाई बुझ्नु हो। अरू उहाँको इच्छालाई कसरी बुझ्ने? अब जब यो दुर्घटना हुन्छ, एक्सिडेन्ट हुन्छ, त्यो परमेश्वरको इच्छै होइन त किन हुनु आयो? त्यसको पछाडि अझै थुप्रै कुराहरू बेला बेलामा भएको हुन्छ। येशूले भन्नुभयो दुष्टता आयो मलाई लिनु, तर त्यसको कुनै अधिकार ममा छैन। त्यसको मतलब त्यसको कुनै कुरा ममा छैन भन्नुभयो। कहिले कहिले नजानिकन हामीले दुष्ट शैतानको धेरै कुरा हाम्रो जीवनमा राखिरहेको हुन्छौँ। पाउलले भने जस्तै शैतानलाई मौका नदिनु भनेको हुन्छ। हामीले शैतानलाई मौका दिएको हुन्छौँ। कसरी? त्यसको कति कुरालाई राखेर हाम्रो जीवनमा। त्यहाँबाट शैतानले मौका पाएर ड्याङ्गे एक दिन हिर्काइदिइहाल्छ। त्यहाँबाट ऊ व्यक्ति मर्छ। अब ल दुर्घटना भने, अब दुर्घटना भनौँ न अहिलेलाई, एउटा दुर्घटनामा पर्यो, ऊ मर्यो, उसको लास अगाडि लिएर आएर राख्यो। परमेश्वरको इच्छा थियो, परमेश्वरको इच्छा हो, उहाँले दिनुभयो, उहाँले लानुभयो।
त्यो धार्मिक शब्द हामी बोलेर हुँदैन प्रियजन हो। यो परमेश्वरको पटक्कै इच्छा होइन। सायद केही न केही थियो होला जसले गर्दा शैतानले मौका पाए। अब हामी वचन अनुसार जाउँ न, किनभने परमेश्वरको इच्छा त दीर्घायु हो। परमेश्वरको इच्छा त के हो? मृत्यु होइन, जीवन हो। परमेश्वरको इच्छा त के हो? दुर्घटना होइन, सुरक्षा हो। परमेश्वरको इच्छा त त्यो हो। तर अब कति भागमा हामीले अहिले पनि परमेश्वरलाई त्यो क्षेत्रमा नचिनेको दर्शाएको छ। हो, त्यसले गर्दाखेरि हाम्रो पाखोपनमा बाधा हुन्छ। एउटा पाखो व्यक्तिले त्यसरी बोल्दैन। एउटा पाखो व्यक्तिले त सिधै भन्छ पक्कै केही न केही भएको होला जसले गर्दा शैतानले मौका पायो। किनभने बाइबलमा पावलले भनेको छ शैतानलाई मौका नदेऊ। येशूले पनि भन्नुभयो शैतान त आएको छ तर त्यसको कुनै कुरा ममा छैन। यदि शैतानको कुनै कुरा हामीमा छ भने त्यसले मौका पाउँछ र हामी सधैँ हाम्रो जीवनमा हेर्नुपर्छ के छ त्यसको कुरा मेरो जीवनमा भनेर हामीले त्यसलाई हटाउनेतिर लाग्यो भने त्यसको कुनै अधिकार छैन हाम्रो जीवनमा, कुनै अधिकार छैन। तर जब हामीले त्यसको कुरा हाम्रो जीवनमा राख्छौँ, हामीले त्यसलाई अधिकार दिएका हौँ हाम्रो माझे हाम्रो जीवनसँग फेरि खेलवाड गर्नका लागि हामीले अधिकार दिएको सर हुन्छ त्यसको कुरा हाम्रो जीवनमा हामीले राख्यौँ भने। अब शैतानको कुरा के छ? थुप्रै छ। जुन कुरा अहिले म तपाईँलाई भन्दैन, जसो जसो हामी अहिले हेर्दै आउनेछौँ त्यहाँबाट हामी देख्नेछौँ कि हामीले कति कुराहरू हामीले कसरी बुझ्नुपर्ने रहेछ हामी देख्नेछौँ। त्यसै कारणले गर्दाखेरि तिमी बाउहरूलाई जसले परमेश्वरलाई चिनेको छ भनेर उसले भनेको छ। यु फादर्स हु नो हिम साँच्चै नै बाउहरू भने बाउ अवस्थामा अब त्यो पाखो अवस्थामा खालि अब हामीले चाहिँ प्राय शरीरमा हेरेर काम गर्छौँ। उहाँ बुढो भयो, उहाँ बाउ हो, उहाँ वरिष्ठ हो, उहाँ त पाखो हो, खालि त्यो शरीर आत्मिक कुरालाई पनि लिएर त्यो शारीरिक पाखोसित हुन्छ नि, शारीरिक पाखो पानपनसँग लगेर आत्मिक पाखोपन हामीले गाभिदिन्छौँ। वी डोन्ट समटाइम इभन अन्डरस्ट्यान्ड वाट वी आर सेइङ। कति भागमा हामीले के भनिरहेछौँ भन्ने कुरा हामीले बुझिरहेको हुँदैनौँ। यो भन्दाखेरि माइन्ड नगर्नुहोस्, तर यो कुराको धोकामा पनि नपर्नुहोस्। हामी शरीरमा पाखो भएर पनि आत्मामा त बच्चै पनि रहनु सक्छौँ। हेर्नुहोस् त। त्यसै कारणले गर्दाखेरि आज यो कुरा मैले भन्नु नै पर्ने भएको छ। यो धोकामा हामी नपरौँ। र अर्को कुरा यहाँ पावलले फेरि कति राम्रो गरी भनिदिएको छ। हिब्रूको 5:12बाट लिएर 14सम्म हामीले हेऱ्यौँ भने म अहिले पढ्दिनँ, तपाईँले पनि अहिले पढ्ने काम नगर्नुहोस्, सुन्नुहोस्, अहिले पछि पढ्नु, लेखेर राख्नुहोस्। त्यहाँ उसले के भनेको छ? अहिलेसम्म त तिमीहरू एकदम शिक्षक होइसक्नु पर्ने, अहिलेसम्म त तिमीहरू एकदम पाखो भएर अरूलाई बुझाउनु सक्ने, सम्झाउनु सक्ने, अरूको जीवनमा बलियो गरी काम गर्नु सक्ने। तर मैले देखेको चाहिने अहिले उल्टा तिमीहरूलाई अझै पनि सिकाउनु पर्ने भइरहेछ। तिमीहरू त अहिले पनि एउटा बालक अवस्थामै रहेछौ, अहिले पनि तिमीहरूलाई दुधै खुवाउनु पर्ने रहेछ। तिमीहरूले अहिलेसम्म पनि दर मासुहरू खानै सकेको छैनौ। हेर्नुहोस् त, मतलब पावल आयो र पावलले देख्यो अरे बाप्रे अहिलेसम्म त यिनीहरू त पाखो होइसक्नु पर्ने, एकदमै आत्मामा बाउ होइसक्नु पर्ने। आत्मामा बाउ है, त्यो खालि शरीरमा एउटा मैले अघि भने जस्तै एउटा पाखो भएर शरीरमा एकदम नै हामी उमेरमा आएको पछि चाहिँ नै हामी एउटा बाउ हुने भन्ने कुरा होइन। त्यो आफ्नै ठाउँमा छ। तर कति भागमा मण्डलीभित्र पनि हामीले हो त्यसरी शारीरिक आत्मिक कुराको छ्यासमिस गरिदिएको छौँ। पावल आयो, पावलले देख्यो, पावल छक्क पर्यो, के हो यस्तो, के हो यो? अरे अहिलेसम्म त तिमीहरू एकदम पाखो भएर भनौँ न दर मासु र हड्डी खाने बेलामा तिमीहरू अहिले पनि यो दुधे बालक जस्तै छ। उसले सिधै भनिदिएको छ यु आर स्टिल। कति भागमा त्यो पढौँ, एकचोटि आउनुहोस्, बरु म पढ्छु ताकि हामीले यसलाई अझै पनि राम्रो गरी बुझौँ। किनभने यो अवस्थालाई हामीले चिनेनौँ भने कति भागमा हामी त्यही अवस्थामा रहिरहनेछौँ। यहाँ लेखेको छ फर दो बाई दिस टाइम यु अट टु बी टिचर्स। तिमीहरू अहिलेसम्म त सिकाउने व्यक्तिहरू हुनुपर्ने थियो। यु निड सम वान टु टिच यु अगेन। तिमीहरूलाई अहिले पनि कसैले र अहिले पनि तिमीहरूलाई दुधै खुवाउँदै बस्ने। एन्ड नट सलिड फुड, त्यो दर र बलियो खाना तिमीहरू खानै सकेको छैन। For everyone who partakes only of milk is unskilled in the word of righteousness. किनभने दुधे बालकहरूले कहिले पनि यो धार्मिकताको वचनप्रति सही व्यवहार गर्नु उसले सक्दैन। वचनलाई सही प्रकारले उसले
व्यक्त गर्न सक्दैन, वचनप्रतिको काम गर्न सक्दैन। फर ही इज ए बेब, किनभने ऊ त एउटा बालक, शिशु नै भनेछ। फेरि बेबको अर्थ शिशु हो, नट इभन ए चाइल्ड बट ए बेब। एउटा बालक पनि होइन, एउटा शिशु, बल्ल जन्मिएको आमाको काखमा बसिरहेछ अहिलेसम्म पनि यिनीहरू। यहाँ भनिएको छ फेरि, बट सलिड फुड बिलोङ्स टु दोज हु आर अफ फुल एज। तर एकदम नै दरिलो खाना चाहिने, एकदम नै पाखोहरूको निम्ति हो भनेको छ। द्याट इज दोज हु आर बाई रिजन अफ युज have their senses exercised to discern both good and evil. अब दरो खाना पाखोहरूको लागि हो, त्यही व्यक्तिहरू जसले विभिन्न कारणहरूमा पनि उनीहरूले भनौँ न, उनीहरूले आफ्नो सही प्रकारको सबै यहाँ लेखेको छ, have their senses exercised to discern। अब उनीहरू पाखोहरू एउटा यस्तो व्यक्तिहरू हुन्छ जसले निरन्तर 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 उनीहरू लागिरहिरहेको हुनाले गर्दाखेरि अब उनीहरूले के कुरा सही हो, के ठिक हो, के बेठिक हो, कुन कुरालाई कसरी सम्हाल्ने, कुन आएको परिस्थितिप्रति मैले कसरी व्यवहार गर्ने भन्ने कुरामा उनीहरू एकदम पोक्त भएको हुन्छन् भनेर भन्न चाहेको। मैले यहाँ खोलेरै भनिदिएको तपाईँलाई, पछि तपाईँले पढ्नुहोस्। पाखोहरूले चाहिँ नि प्रत्येक परिस्थितिलाई सम्हाल्नु सक्छ, प्रत्येक परिस्थितिप्रति सही व्यवहार गर्नु सक्छ। उसले त्यो गर्दा गर्दा के ठिक, के बेठिक, के सही, के गलत उसले एकदम राम्ररी छुटाउनु सक्छ। तर अहिले हाम्रो माझमा मैले अघि नै भनिहालेँ नि, धेरै बालकहरू धेरै भए, तर शरीरमा बढिसक्यो। अब उनीहरू सेवाकाईमा पनि 20, 30, 40, 50 वर्ष पनि लागिरहेको छन्, तर अहिले पनि उनीहरूको एउटा शिशु अवस्था भनेको छ। किनभने आएको एउटा कुरालाई उनीहरूले सही गरी त्यसलाई छुटाउनु सकेको छैन, सही गरी त्यो कुरा प्रति व्यवहार गर्नु सकेको छैन। त्यसै कारण हामीले देख्छौँ नि, अब कहिले कहिले यसबाट हामीले के बुझ्नुपर्छ भन्दाखेरि, कहिले कहिले चाहिँ नि एउटा समस्या आयो भने, कुरामा कुरा एउटा समस्या आयो अरे, त्यो समस्याप्रति, यो समस्याको लागि चाहिँ नि हामीले यो प्रावधान राखेको छौँ, एउटा यो नियम राखेको छौँ मण्डलीमा। जब भनिदिन्छौँ त्यो समस्या आउने बित्तिकै हामीले खालि यही नियम अनुसार हामीले व्यवहार गर्छौँ। तर त्यस्तो नियमहरू किन राख्नु हुँदैन, किनभने त्यो समस्याको धेरै रूप हुन्छ, धेरै कारणहरू हुन्छ। यहाँ लेखे जस्तै धेरै कारणको निम्ति त्यो समस्या आएको हुन्छ। समस्या त त्यही हो, तर कारण अनुसार हामीले व्यवहार गर्नुपर्छ। तर अब एउटा नियम राखिदियौँ भने जस्तै कारण मतलब गर्दैनौँ, अब यस्तो समस्याको लागि हामीले यस्तो प्रावधान राखेको छौँ भनेर त्यो प्रावधान अनुसार हामी काम गरिदिन्छौँ। अब कुरामा कुरा, अब संसारमा पनि एउटा हत्या भयो अरे, एउटा हत्याको लागि सबैलाई सेम सजाय हुँदैन। त्यो हत्या भएको छ पनि कुन कारणले भएको छ होइन, उनीहरूले त्यसको छानबिन गर्छन्। एउटा हत्या भयो, खालि हत्या हेर्दैन, त्यो हत्याको पछाडि थुप्रै कुराहरू हुन्छ। कुनै हत्याको लागि चाहिँ मापदण्ड एकदम दण्ड अलिकति कम्ती हुन्छ, कसैको लागि अलि सशक्त हुन्छ, कसैको लागि फाँसीसम्म पनि हुन्छ। आज यो हत्या भएको छ किनभने उसले आफ्नो सेल्फ डिफेन्सको लागि, आफ्नै सुरक्षाको लागि उसले आफ्नो सुरक्षा गर्नेतिर लाग्दाखेरि यो काण्ड भएको हो भन्ने पनि हुन्छ। कतिले त जानी बुझी षड्यन्त्र रचेर मारेको हुन्छ, कतिले त एकदम नै एउटा मारे तापनि मार्ने पनि कहिले त एकदम नै नराम्रो अब एउटा प्रकारले मारेको हुन्छ, कसैले त बलात्कार गरेर मारेको हुन्छ, कसैले बदला लिनुको लागि मारेको हुन्छ। हो, त्यसरी मैले भन्न चाहेको चाहिँ एउटा मृत्यु पछाडि थुप्रै कारणहरू हुन्छ, त्यो कारण अनुसार नै सरकारले व्यवहार गर्छ भनेपछि कानुनले व्यवहार गर्छ। हो, त्यसरी हाम्रो पनि मापदण्ड हो मण्डलीभित्र, हामीले चाहिँ नि कति कुरा परमेश्वरको वचन अनुसार। यहाँ भन्न चाहेको चाहिँ के भनेको छ भन्दाखेरि, अब उनीहरूले सही व्यवहार गर्न जान्ने छ जो व्यक्ति चाहिँ आत्मामा पाखो हुन्छन्। तर आत्मामा पाखो हुनुको लागि उनीहरूले सलिड एकदम बलियो खाना खानु थालेको हुन्छ। बलियो खाना खाएनौँ भने के हुन्छ, बलियो हुँदैनौँ। हो, त्यो कुरा चाहिँ नि आज हामी राम्रो गरी बुझ्नुपर्छ। आज यो समस्या मण्डलीमा धेरै छ, आज यो समस्या हाम्रो माझमा पनि
धेरै छ। अहिले पनि मानिसहरूले बुझेको छैनन्, शिशु अवस्थामै धेरैजना छन्। कसरी थाहा पाउने? किनभने उनीहरूले समस्या त आउँछ प्रियजन हो, थुप्रै आउँछ, बट हाउ डु यु डिल? समस्यालाई डिल गर्न नजानेको। अहिले हामी देख्छौँ, अहिले यहाँ पाखो व्यक्ति कस्तो हुन्छ, बालकहरू शिशुहरू कस्तो हुन्छ, त्यो सबै अवस्था हामी पढ्नेछौँ। तपाईँले पनि शिशुमा हुनुहुन्छ कि, अहिले बालकमा हुनुहुन्छ कि, न अहिले तपाईँ जवानी अवस्थामा हुनुहुन्छ कि, न तपाईँ पाखो होइसक्नु भयो कि के हो तपाईँले? अब म तपाईँलाई बिस्तारै बिस्तारै देखाउँदै लिएर जानेछु। प्लिज, तपाईँ यदि अब मण्डलीको त अब तपाईँ पास्टरै होइसक्नु भएको छ, तर पनि मैले हेर्दा त मेरो अवस्था त शिशु नै छ भने खुसी हुनुहोस्, दुखित नहुनुहोस् कि परमेश्वरले तपाईँ र मेरो अवस्था, मैले पनि आफूलाई कुनै त्यस्तो अवस्थामा पाएँ भने अरे म त बालकै रहेछु त भनेर मैले मानिलिनुपर्छ। यो क्षेत्रमा यसरी बालक बसेर भएन, म अब छिटो छिटो अब म चाहिँ के गर्नु पर्यो, जवानी अवस्थाबाट चाहिँ म एउटा पाखो अवस्थामा आउनु पर्यो भनेर हामीले आफूलाई त्यसरी एकदम नम्रपूर्वक परमेश्वरको वचनलाई हामीले लिनुपर्छ। तब गएर हामी छिटो छिटो त्यो अवस्थामा हामी आइपुग्नु हामी सक्ने छौँ। तर पनि हामीले मानिलिन्न। अब यो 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 कक्षामा भनौँ न, यो क्लासमा कोही पनि लुक्न सक्दैन, सबै पारदर्शिक हुन्छ। अब सबै कुरा छर्लङ्गे हुन्छ। त्यो तपाईँको बारेमा होस्, मेरो बारेमा होस्, कोही बात छैन। यहाँ घमण्ड गर्नुपर्ने केही छैन। म प्रभुमा आएको 30 वर्ष भयो, सो वाट? म प्रभुमा आएको 50 वर्ष भयो, सो वाट? मैले त बाइबल डक्टर गरिसकेँ, सो वाट? केही फरक पर्दैन। किनभने हो त्यस्तो कुराले हामीलाई पाखो बनाउने होइन। तपाईँले कतिका डिग्री प्राप्त गर्नुभयो, मैले देखेको छु एकदम ठुला ठुला डिग्री प्राप्त गर्नेहरू बोल्दाखेरि बालक बोले जस्तो लाग्छ मलाई। हो, यो मैले किन भने? किनभने मैले यस्तो कुरामा ध्यान दिएँ। त्यसै कारण म सधैँ आफूलाई चेक गर्छु, म कुन अवस्थामा रहेछु। ओहो, यो क्षेत्रमा त म त अहिले पनि जवानी अवस्थामा रहेछु, म एकदम पाखोपनमा आउनु पर्यो। यो अवस्थामा आई निड टु डु समथिङ, म केही गर्नु पर्यो। मेरो त्यो क्षेत्रलाई म छिटो छिटो बलियो बनाउनु पर्यो। म त्यो क्षेत्रमा काम गर्नु पर्यो। म त्यो क्षेत्रमा उक्लिनु पर्यो। आई गट टु फेस द रियालिटी। वास्तविक कुरा के हो त्यो म सामना गर्नु पर्यो। र आज मण्डलीमा धेरै बालकहरू छन्, शिशुबाट अलि माथि आए, तर बालक अवस्थामा धेरै छन्। इभन एकदम नै ठुला ठुला लिडरसिपहरू स्टिल बालकै अवस्थामा छन्। किन? अब हामीलाई परमेश्वरको जनहरूले, परमेश्वरको आत्माद्वारा जसो जसो उनीहरूले प्रेरणा पाएर लेखे, हामीलाई उहाँहरूले बताइराख्नु भएको छ। यो तपाईँ र मेरो व्यक्तिको बारेको कुरा होइन, हाम्रो अवस्थाको बारेको कुरा हो। एउटा अवस्था। त्यसै कारणले गर्दाखेरि यो अवस्थाहरू हामी बुझ्नै पर्छ। बुझेनौँ भने चाहिँ आइ एम सरी टु टेल यु, हामी त्यही मण्डलीभित्र हाम्रो जीवनमा हाम्रो वरिपरि यही बालकपन धेरै देखेको हुनाले गर्दाखेरि एकचोटि त पावल सारे रिसाएर पहिलो कोरिन्थी 3:1 त बेसरी झाडेको छ। ल, पावलले ओ गलाती मण्डलीलाई त मूर्खहरू पनि भनिदिएको छ। अब के भन्ने? अब पावल हाम्रो दाइ, उहाँ सिधै स्ट्रेट फरवर्ड इन्काउन्टर गरिहाल्नुहुन्छ। उहाँले त बाँकी राख्नुहुन्न, परमेश्वरको वचनले इन्काउन्टर गर्दै हाल्नुहुन्छ उहाँले। किन उहाँले त्यसो गर्नुभएको? किनभने परमेश्वरले पावलद्वारा मण्डलीलाई त्यो अवस्थामा लिएर आउने काम गरेको। तर कतिलाई त जति इन्काउन्टर गर्दा पनि नहुने। वाट डु वी डु देन? के गर्ने त? अब यहाँ लेखिएको छ, एन्ड आई ब्रिदरन कुड नट स्पिक टु यु एज अ स्पिरिचुअल पिपल। हे प्यारो भाइ बहिनी हो, म तिमीहरूसँग एउटा आत्मिक व्यक्तिहरू झैँ कुरा गर्नु नै सक्दिनँ। आई क्यानट टक विथ यु एज अ स्पिरिचुअल पिपल, एक्सक्युज मी, बट एज टु ए कार्नल, एज टु बे इन क्राइस्ट। के भनेको छ? म बिस्तारै पढ्छु। एन्ड आई ब्रिदरन, र म हेर्नु प्यारो भाइ बहिनीहरू, म यो भनिरहेको छु, कुड नट स्पिक टु यु एज टु स्पिरिचुअल पिपल। म तिमीहरूसित आत्मिक व्यक्तिहरूसित कुरा गरे झैँ म कुरा गर्नु सकिराखेको छुइनँ। यो चाहिँ नि कोरिन्थी मण्डलीको विश्वासीहरू जसले आफूलाई हामी त
हामी त पाखो भनेर बसिराखेको बेलामा पावल आउँछ, उनीहरूको अवस्था हेर्छ, उनीहरू कुन अवस्थामा छन् त्यो अवस्थालाई हेरेर भन्छ, तिमीहरूसित त म आत्मिक व्यक्तिहरूसित कुरा गर्न सकिराखेको छुइनँ, बट एज टु कार्नल, तर एउटा शारीरिक व्यक्ति सरह म तिमीसित कुरा गरिरहेको छु। एज टु बेब्स इन क्राइस्ट, एउटा ख्रिस्टमा बेब्स भनेको छ, त्यो पनि शिशुहरू जस्तै, सानो बालकहरू जस्तै। आई फेड यु विथ मिल्क एन्ड नट विथ सलिड फुड, त्यसै कारण तिमीहरूलाई अहिले पनि दुधै खुवाउनु पर्ने भइरहेछ। दरो खाना खाए कि तिमीहरू अड्किएर घाँटीमा अड्किएर हुन्छ नि, सड्किन्छ नि, हुन्छ नि त्यो दुधे बालकहरूलाई तपाईँले अलिकति खँदिलो कुरा दिनुहोस् त, अलिकति सलिड फुड दिनुहोस् त, गरिहाल्छ तिनीहरूले। तिम्रो अवस्था त्यही छ, मतलब मैले भनेको कुरा पचेकै छैन तिमीहरूलाई, तिम्रो घाँटीबाट उत्रेकै छैन मैले भनेको कुरा। उसले अब आएर अलिकति दरो कुरा कसरी थाहा पायो पावलले? अलिकति प्रभुमा अलिकति दरो कुरा गर्दा अथवा अलिकति एकदम नै प्रबल कुराहरू गर्दा उनीहरूले पचाउनै सकेन। आज धेरैले पचाउनु सकिरहेको छैन, पचाउनु सकिरहेको छैन। र उसले भने अन्तमा, For until now you were not able to receive it, अहिलेसम्म पनि तिमीहरूले लिनु सकिराखेको छैनौ त्यो दर खाना, and even now you are still not able, र अहिले पनि तिमीहरूले सकिरहेको छैनौ। यहाँबाट तपाईँले हेर्नुहुन्छ भने अझै देखाइदिन्छु ल म तपाईँलाई। यहाँ त अझै ठाडै हकारेको छ उसले। प्रभु भोजको समयमा, म प्रभु भोजको कुरा त गर्न लागेको होइन आज, तर यहाँ हेर्नुहोस् है 17 पदमा, नाउ इन गिभिङ दिस इन्स्ट्रक्सन, म यो कुराहरू तिमीहरूलाई भनिराखेको बेलामा आई डु नट प्रेज यु, म तिमीहरूको तारिफ गर्दिनँ, सिन्स यु कम टुगेदर नट फर द बेटर बट फर द वर्स्ट, तिमीहरू कुनै राम्रोको लागि भेला हुँदैनौ, तिमीहरू जहिले पनि नराम्रोको लागि नै भेला हुन्छ। चर्चभित्र भेला भइरहेको छ यहाँ। फर्स्ट अफ अल, सर्वप्रथम, when you come together, जब तिमीहरू सँगै आउँछौ, यो प्रभु भोजको लागि आएको यिनीहरू चर्चमा, एज ए चर्च, मण्डलीगत रूपमा जब तिमीहरू एउटा ठाउँमा भेला हुन्छौ, आई हियर दैट देयर आर डिभिजन्स अमङ यु, तिमीहरूको माझमा फुट छ, झै झगडा छ भनेको, एन्ड इन पार्ट आई बिलिभ इट, र म त्यो के हचन विश्वास पनि गर्छु। For there must also be faction, तिमीहरूमा त्यो झुण्डवादी पनि सुरु भइसकेको, तिमीहरूको झुण्डवादी, हामी यो हामी त्यो हामी त्यो, हामीले मैले यो देखेको छु, विभिन्न प्रकारको मैले अस्ति सुने, हामी बिक्को पार्टी, हामी राई पार्टी, हामी मगर पार्टी, हामी छेत्री पार्टी, हामी यो चर्चभित्र पनि अब यस्तो पार्टी सिस्टम आइसक्यो। यो सबै फुटको चिन्ह हो। जातित्व आफ्नो ठाउँमा राम्रो हो, तर त्यो जातित्वलाई लिएर तपाईँले फेरि घमण्ड गरेर त्यो जातित्वको तपाईँले बढी तुरै फुक्नुहुन्छ भने त्यो एउटा एक प्रकारको विभाजनको कुरा हो। झन् हाम्रो नेपालमा त मण्डलीभित्र नै मैले देखेको छु। म जातपातको विरोधमा छुइनँ, त्यो सबै पनि एउटा कुनै दिइएको कुरा हो भन्ने त्यो मलाई थाहा छ, तर पनि अहिले त्यो जातित्वको कुरा चाहिने भेदभावको कुराहरू निस्किसकेको छ। यहाँ तिमीहरूको विभिन्न वादहरू सुरु भइसक्यो तिमीहरूको माझमा, तिमीहरूले यो सबै गरेको चाहिने ताकि तिमीहरूको झुण्डमा तिमीहरूले कुनैले भनौँ न, तिमीहरूको विभिन्न झुण्डहरू पनि सुरु भइसक्यो। एउटा झुण्डले अर्को झुण्डको विरोध गरिरहेछ, ताकि विरोध गर्नेले यो सोचेको छ कि हामीले नै मानिसबाट शाबासी पाउँछौँ भनेर। तपाईँले जे गर्दै घुमिराख्नु भएछ नि तपाईँको आफ्नै शाबासीको लागि र ख्रिस्टको मण्डलीलाई फुटाउनुको लागि, त्यस्तो व्यक्तिको न्याय चाहिँ चाँडो चाँडो आउँछ, पश्चाताप गर्नु भएन भने। किनभने मैले बाइबलमा देखेको छु ख्रिस्टको देहलाई फुटाउनेहरू परमेश्वरले भन्नुभएको छ, म तिनीहरूलाई बाँकी चाहिँ राख्दिनँ। यिनीहरूले मेरो देहलाई जोड्नको साटो, यिनीहरूले मेरो देहलाई एक बनाउनुको साटो,
यिनीहरूले मेरो देहको कमी कमजोरीलाई ढाकेर एउटा सुन्दर र असल बनाएर एउटा सही ठाउँमा लिएर आउनुको साटो, यो सबै बालक अवस्थाहरू यिनीहरूलाई चाहिने। अब म गर्दा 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 प्रभु भोजमा उनीहरूको सबै नियत बिग्रिएर अन्तमा प्रभु भोजलाई, ख्रिस्टको देहारो रगतलाई, स्पेसली ख्रिस्टको रगतलाई त उनीहरूले रक्सी सरक खाएर मातेर चर्चभित्र बसेको छ। यो हेर्नु त अवस्था कहाँबाट आयो। गर्दा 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 अब परमेश्वरको न्यायमा आउने, परमेश्वरको दण्डमा आउने सम्म उनीहरू भएको छ भनेर भनेको। यो सबै एउटा पावलले, मैले आज प्रभु भोजको कुरा गर्न लागेको होइन, तर पनि मण्डलीभित्रको गतिविधि देखाएको। किनभने आज मण्डलीभित्र हो यस्तो बालकहरू धेरै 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 देखा परे। बालकको पहिलो काम हो ऊ एक्कल काठे हुन्छ, ऊ हतपतहरूसित मिल्दैन। हो, यहाँ पावलले चाहिने के भनेको छ भन्दाखेरि, म तिमीहरूसित आत्मिक रूपले कुरा गर्दिनँ, शारीरिक एउटा बालक ख्रिस्टमा बालकहरू भनेको छ। कहिलेसम्म बालक भएर बस्ने? कतिजना त बालकै अवस्थामा मरेर पनि गए हो, पछि पछि गएर धेरै ढिलो भएको पछि होइन, उसले ऊ मिलापमा आएर पश्चाताप गर्नुपर्ने 30 वर्ष अगाडि नै थियो। 30 वर्षपछि मर्नु लाग्ने बेलामा उसलाई याद हुन्छ, नमर्ने अगाडि म मेरो जीवनलाई साफ गर्नुपर्छ, परमेश्वरलाई भेट्नु गइरहेको छु। के गरेको त्यो सब? तर यो 30 वर्ष त नोक्सान भयो नि त, 30 वर्ष त खेरो गयो नि त। 30 वर्षभित्र नै हामी त्यो पाखोपनमा आएकोबाट सायद कति अझै परमेश्वरको महिमा हामी देख्ने थियौँ। सो बिफोर इट्स टु लेट। 30 वर्षसम्म नपर्खिनुहोस् तपाईँको त्यो तितोपनलाई लिएर। अहिले नै तुरुन्तै यसलाई म हटाउँछु, म बालक होइन। यो सबै झै झगडा, तितो, विरोध, यो सबै बालक अवस्था हो। चर्च इज फुल अफ स्पिरिचुअल बेब्स। अब गएर चर्चमा यदि तपाईँले हाई बेब भन्नुहोस् त रिस आउँछ हो। शरीरमा त होला कसैले कसैलाई माई बेबी भन्छ, माई बेब भन्छ, खुसी हुन्छ। तर आत्मामा हाई बेब भनौँ त ओहो भोलि लखड छ, मलाई बालक भनिस्। किनभने अरू बालकहरूको अब अवस्था देखाउँदै लिएर जान्छु। ल, म आज यो भनेको किन गरिरहेको छु? किनभने हामीले यो बालकपनको हामीले एकदम नै सफाई गर्नु परेको छ। त्यसै कारण त कति भागमा तपाईँले हेर्नुहुन्छ भने उनीहरू आत्मामा बालकै भएको लागि कुनै अलिकति डर कुरा दिनै हुँदैन, छटपटाइहाल्छ, रिसाइहाल्छ, हामीलाई विरोध गर्यो भनिहाल्छ। आफ्नै सफाई दिनुको लागि उसले यो कुरा गरिरहेछ पनि भन्छ। पावलले पनि त्यही भन्यो। पावलले भने मैले मेरो सफाई दिएको होइन, प्रभुले मलाई जे दिनुभएको हो मैले त्यही दिएको छु तिमीहरूलाई भने पावलले भनेको छ। त्यस कारण परमेश्वरको वचन आउँदा कसैको सफाई होइन। यदि खाटी वचन आएको छ पनि, परमेश्वरको वचन अनुसारको वचन आएको छ पनि, परमेश्वरले केही भन्नु हुँदैछ। तर आत्मिक बालकहरू छटपटाउँछन्, उनीहरूलाई सहायता गर्नु, उनीहरूलाई मद्दत गर्नुको लागि चाहिने कति भागमा एउटा बालकै अवस्थामा गएर मद्दत गर्नुपर्ने हुन्छ। हो, त्यसै कारण पावलले भन्यो कोरिन्थी मण्डलीको अवस्था यस्तो छ। पावलको समयको मण्डलीको अवस्था पनि त्यस्तो थियो भने अहिलेको समयको मण्डलीको अवस्था पनि धेरै त्यस्तो हामी देख्दछौँ। शिशुपनको अवस्था कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ, किनभने ऊ अहिले भर्खरै प्रभुमा जन्मिएको हुन्छ, ऊ एउटा नयाँ सृष्टि भएको हुन्छ। अब उसको कुनै विगत दिनको कुरा, एउटा बल्ल जन्मिएको बच्चाको त के विगत दिनको कुरा? हेर्नुहोस् है, यो आत्माको कुरा गरेको है, उसको कुनै त्यस्तो विगत दिनको कुराहरू हुँदैन। तर फेरि अर्को कुरा, हामी उनीहरू एउटा इनोसेन्ट प्रकारको हुन्छ हुनु त। यो चाहिँ एकदम सुरुमा प्रभुमा जन्मिएकोहरू। अब उनीहरूको त्यो कति त्यस्तो चरित्रहरू हुन्छ जुन चरित्रलाई चाहिँ नि हामीले वास्ता नगर्ने चाहिँ हुनुहुन्न, हामी वास्ता गर्नुपर्छ र उसलाई त्यो क्षेत्रमा बिस्तारै माथि लिएर आउने काम चाहिँ गर्नुपर्छ भने जस्तै हामीले त्यो काम गर्नुपर्छ। र दोस्रो नम्बर चाहिँ नि तपाईँले यो जान्नु पर्यो कि ऊ अलिकति एक प्रकारको इग्नोरेन्ट हुन्छ। उसलाई कति कुरा थाहा नभएको लागि ऊ इग्नोरेन्ट पनि हुन्छ।
त्यसै कारणले गर्दाखेरि उसलाई सजिलो गरी एफिसी 4:14 भने जस्तै सजिलो गरी विभिन्न प्रकारको अब छालले उसलाई कहिले यता र कहिले उता भनेर सजिलो गरी ऊ हुत्तिन्छ। विभिन्न प्रकारको शिक्षाको छाल आएको हुन्छ। अब यो पनि हामीले थाहा पाउँछौँ, ऊ कहिले यता कुदिरहेछ, यो शिक्षा ठिक छ भने कहिले उता कुदिरहेछ, त्यो शिक्षा ठिक छ भने कहिले उता कुदिरहेछ। यो विभिन्न प्रकारको शिक्षाको डक्ट्रिनल वेव्स भन्छ हो। कहिले त्यही व्यक्तिलाई कहिले कुनै चर्चमा देख्नुहुन्छ, त्यही व्यक्तिलाई कहिले कुनै चर्चमा देख्नुहुन्छ, त्यही व्यक्तिलाई कहिले कहाँ गएर बसिरहेछ। यो सबै बालकहरू हो। सजिलो गरी र तिनीहरूलाई जे दिइन्छ उनीहरूले कुपु कुपु खाइहाल्छ, किन बालक हो नि त, थाहा छैन नि त। कति भागमा उनीहरूले एउटा मलाई अहिले आइराखेको कुरा यो सही छैन है, यो कुरा चाहिँ नि मेरो आत्मालाई यसले असर पार्न सक्छ, नकारात्मक असर पार्न सक्छ भन्ने कुरा पनि जसरी एउटा बालकले जहर बुझ्दैन नि, उसले स्वाटै खाइदिन्छ। सानो बालकले चाहिँ जहर पनि लिएर कहिले कहिले हामीले घरमा देख्छौँ नि, सिसीको बोतलहरू अलिकति औषधिको भनौँ न बोतलहरू हामीले अलिकति सही ठाउँमा राख्नुपर्छ है। कुनै कुनै औषधि चाहिँ अलिकति बच्चाहरूको लागि बच्चालाई हानि गर्ने औषधिहरू हुन्छ, कुनै कुनै त भनौँ न जहर सर पनि हुन्छ, बिख सर पनि हुन्छ। हामीले जतापाइ त्यता राख्दैन, किन बालकहरूले चाहिँ नि उसलाई तिनीहरूलाई त्यो त्यो थाहा भएको हुँदैन, किनभने उनीहरूले त्यो औषधिको कति स्वाद पाएको हुन्छ। हिजोआजको औषधि त बढी गुलियो हुन्छ, त्यसले गर्दा उनीहरूले मिठाई भनेर त्यो खाइदिन्छ। हो त्यसरी आत्मिक बालकहरूले पनि कति भागमा शिक्षाको कुरालाई लिएर जे आउँछ त्यो कुपु कुपु खाइदिन्छ। कहिले नराम्रो आयो भनेर पनि उनीहरूले त्यो छुटाउनु सकिराखेको हुँदैन। हो त्यही मौकामा शैतानले चाहिँ जे पाए त्यो मिसाएर उनीहरूलाई खुवाउनेतिर लाग्छ, किनभने शैतानलाई थाहा छ यिनीहरूले यो छुटाउनु सक्दैन भनेर, खुवाइदिउँ भनेर। जसरी कि एउटा उदाहरणमा तपाईँ एउटा शिक्षामा बसिराख्नु भएको हुन्छ जहाँ चाहिँ नि एकदम तपाईँले देख्नुहुन्छ कि चङ्गाई परमेश्वरको इच्छा हो, उन्नति परमेश्वरको इच्छा हो, किनभने हाम्रो पिता चाहनुहुन्छ कि हाम्रो जीवन असल होस्, राम्रो होस्, हामी एकदमै आत्मा प्राण शरीरमा नै भौतिक आर्थिक कुरा सबैमा हामी वृद्धि भएर जानुपर्छ भने तपाईँले शिक्षा पाउनुभएको हुन्छ। फेरि अचानक कुनै एउटा धार्मिक शिक्षा आएर भन्छ होइन होइन पैसा रुपियाँको कुरालाई लिएर यो प्रस्पेरिटी टिचिङहरू हिजोआज यो सबैजना पैसाको पछि दौडिएको छ भनेर त्यस्तो प्रकारको विभिन्न कुराहरू हालेर चाहिँ नि अब तपाईँले एउटा पाउनुभएको शिक्षालाई फेरि अर्को शिक्षाले गएर तपाईँलाई के गरिदिएको छ, तलमाथि पारिदिएको छ। आज हामी देखेको छौँ घरै पछि ढोकै पछि आएर राम्रो गरी एउटा शिक्षा पाएर गइरहेको व्यक्तिलाई खालि पितालाई मथन मान्नुपर्छ, कसैलाई भन्छ माता मान्नुपर्छ। बाइबलमा कतै पिता मान्नु माता मान्नुपर्छ भन्ने छैन। बाइबलमा छ भने पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई मान्नुपर्छ र त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा हुनुपर्छ। तर अब कोही आएर भन्छ ओन्ली जिजस, केवल येशू, केवल येशू। कसैले आएर भन्छ होइन केवल पवित्र आत्मालाई मान्नुपर्छ। हो यस्तो कुराहरूलाई हामीले कति भागमा हामी सानै भएको लागि हामी छुटाउनु सकिराखेको हुँदैनौँ। र यो बालकहरूले चाहिँ नि उनीहरूको मुखभित्र के जानुपर्छ भन्ने कुरा उनीहरूले छुटाउनु सकेको हुँदैन। यदि तपाईँ आज यो भोलि त्यो पर्सि त्यो गर्नुहुन्छ भने त्यसको मतलब तपाईँले छुटाउनु नसकेको, त्यो पनि एउटा इग्नोरेन्ट अवस्था हो, एउटा एकदम अन्जान अवस्था, एउटा नादान अवस्था हुन्छ, एउटा अन्जान अवस्था हुन्छ आत्मिक बालकहरूको। र कति भागमा चाहिँ नि उनीहरू झिजो मान्ने हुन्छन्। आत्मिक बालकहरूको फेरि एउटा झिजो मान्ने एउटा बानी पनि हामी देख्छौँ। उनीहरू सजिलो गरी नै उनीहरू झिजो मान्नु थाल्छन्। जब उनीहरूले भनेको जस्तै कुरा पाउँदैनन् उनीहरू आफ्नै बाटो लाग्छन्। उनीहरूले भनेको जस्तो भएन भने उनीहरू झिजो मानिहाल्छन्, दिक्क मानिहाल्छन्। यो दिक्क मान्ने अवस्था मैले देखेको छु। कहिले कहिले अब तपाईँले भने जस्तै कुरा भएन र तपाईँ धक्कै दिक्क मानेर तपाईँलाई भ्ल्याट्टे भनिदिनुहुन्छ, भ्ल्याट्टे तपाईँ रिसाइदिनुहुन्छ। त्यो पनि सबै एउटा बालकको अवस्थाको चिन्हहरू हो। अब तपाईँले त्यतातिर काम गर्नु पर्यो, झट्टै झर्को मान्नु भएन, झट्टै रिसाउनु भएन, झट्टै झ्याउ मान्नु भएन, झट्टै हो यो सबै गर्नेहरू यो सबै बालकै अवस्था हो।
होइन यो त मेरो बानी हो। बानी हो, एउटा बालकको बानी हो। अब बालकको बानी त बालकमा पो हुन्छ, पाखोमा बालकको बानी हुन्छ अथवा बालकमा पाखोको बानी हुन्छ? बानीले त छुटाउँछ। यो त मेरो बानी, उहाँको बानी भन्छ नि। होइन होइन होइन, यो सब उहाँको अवस्था हो। बानी नभन्नुहोस्, उहाँको अवस्था हो। झर्को मानिहाल्ने, झ्याउ मानिहाल्ने, ब्ल्याट्टे भन्दै हाल्ने, यो सब बालकहरूले गर्छ, पाखोहरूले गर्दैनन्। पाखोहरू झ्याउ मान्दैनन्, पाखोहरूले झर्को मान्दैनन्, झ्याउ मान्दैनन्, किनभने उनीहरूले बुझ्छन् यो यस्तो भएको कारण यसको लागि होला, त्यसको लागि होला, म पर्खिनुपर्छ, म बुझ्नुपर्छ। त्यसले गर्दा गर्दै भ्याएन होला, सायद उसले के कुराको लागि, सायद उसले बिर्सियो होला। हो, पाखोहरूले त्यसरी सोच्छ, सायद उसले बिर्सिएको लागि होला। हामी त्यसरी सोच्दैनौँ बालकहरूले, किनभने त्यो गरिहाल्छौँ हामी, झर्को मानिहाल्ने। दे आर इजिली इरिटेबल, दे आर इजिली इरिटेटेड, सजिलो गरी उनीहरू झ्याउ मान्ने। यो बालक अवस्था हो प्रियजन, बालक अवस्था हो। त्यसै कारण त अब हामीले के गर्नु पर्यो? हामीले आफूलाई अब निरन्तर, आज खुवाइराखेको छु है मैले, आज यो खुवाएको तपाईँलाई, के खुवाएको? एहे, यो मेरो अवस्था त बालक अवस्था हो। अब म के गर्नु पर्यो? अब म झिजो मान्नु भएन, झर्को मान्नु भएन, झ्याउ मान्नु भएन। झ्याउ मान्ने आयो भने तपाईँले आफूलाई रोक्नुहुन्छ, म झ्याउ मान्दिनँ, म बुझ्नेतिर लाग्छु, म जान्नेतिर लाग्छु भन्ने तपाईँले आफूलाई त्यता बनाउनेतिर तपाईँ लाग्नुहुनेछ। सायद कुनै कारणको लागि होला आज चाहिँ म झ्याउ नमानिकन, झिजो नमानिकन बुझ्नेतिर लाग्छु भने जब तपाईँ लाग्नुहुन्छ, मतलब कता लाग्नुभयो? पाखो अवस्थातिर लाग्नुभयो। होइन, अब तपाईँ सही बाटोतिर लाग्नुभयो भनेको। त्यसै कारणले गर्दाखेरि अब देख्नुभयो यहाँ परमेश्वरको वचनको यो खुवाइ चाहिँ कति महत्त्वपूर्ण छ। त्यस कारण हामीले देख्दछौँ यूहन्नाको 21:15बाट लिएर 17, म यो पढिदिन्छु, मलाई साह्रै मनपर्छ यो। यहाँ यसरी लेखिएको छ, 21 को प्रभुको अन्तिम यूहन्नाको अध्यायमा तपाईँले यो पाउनुहुन्छ। 15बाट लिएर तल लेखेको छ, सो when they had eaten breakfast, I'm sorry, so when they had eaten breakfast, जब उहाँहरूले खाजा खाइसक्नु भयो। वाउ, यो खाजा थाहा छ? प्रभु आफैले मरेर गाडिएर बौरी उठेको पछि उहाँ 40 दिनसम्म यो पृथ्वीमा रहनुभयो, अथवा कति दिनसम्म उहाँ रहनुभयो। उहाँले आफ्नै हातले खाजा पकाएर चेलाहरूलाई खुवाउनु भयो येशूले। ओहो, येशूले पनि त पकाउनु हुँदो रहेछ। पास्टर अगलिडर्सहरू, हामीले पनि पकाएर खुवाउनु चाहिँ राम्रो कुरा हो। एक दिन मैले एकदम पकाएर खुवाइराखेको थिएँ, एकजना बहिनीले भन्नुभयो, पास्टरज्यू तपाईँले किन शरीरको काम गरेको, शरीरको खाना किन खुवाएको? तपाईँको काम त हो आत्मिक खाना खुवाउने। तर यहाँ त मैले भने, अथवा यहाँ त हामीले पायौँ, प्रभुले त शरीरको पनि त खाजा पकाएर खुवाउनु भयो, खाना पकाएर खुवाउनु भयो भन्ने कुरा हामी बुझ्छौँ। सो हामीले पनि गर्नु चाहिँ पर्छ। प्रभुले उदाहरण छाडी जानुभएको छ। जीसस सेड अनटु साइमन पिटर, सिमन पत्रुसलाई प्रभुले भन्नुभयो, साइमन सन अफ जोना, सिमन योनाको छोरा, डु यु लभ मी मोर देन दिस? के तिमीले मलाई, तिमीले अहिले सबै भनौँ जुन कामहरू गरिरहेछौ नि, किनभने उनीहरूले त फर्केर गएर फेरि व्यापारतिर लागिसकेको थियो, के तिमीले मलाई योभन्दा बढी माया गर्छौ? ही सेड टु हिम, यस लर्ड, एकदम यस लर्ड, म माया गर्छु तपाईँलाई। यु नो द्याट आई लभ यु। आमा, तपाईँलाई थाहा छ म तपाईँलाई माया गर्छु। ही सेड टु हिम। त्यहाँबाट प्रभुले यूहन्नालाई यहाँ पत्रुसलाई भन्नुभयो, फिड माई ल्याम्ब, मेरो पाठाहरूलाई, यो सानो सानो भेडाहरूलाई, पाठाहरूलाई तिमीले खुवाऊ, फिड देम। त्यसको अर्थ चाहिँ नि हिब्रू शब्दमा बोस्को भन्छ, हातले खुवाउने, स्पुन फिडिङ भने जस्तै, एकदम माया गरेर खुवाऊ भनेको।
यत्तिकै ला ला हर्र तित्या भनेर त्यसरी नफाल भनेको। लिएर माया गरेर खुवाऊ, किनभने यो साना साना बालकहरू हुन्। त्यहाँबाट फेरि दोस्रोमा प्रभुले भन्नुभयो, He said to him again a second time, दोस्रो चोटि पनि फेरि प्रभुले भन्नुभयो, सिमन सन अफ जोना, साइमन साइमन सन अफ जोना, सिमन योनाको छोरा, डु यु लभ मी, के तिमीले मलाई प्रेम गर्छौ? He said to him, तिनले उहाँलाई भने, अथवा पत्रुसले प्रभुलाई भने, यस लर्ड, जो प्रभु, यु नो द्याट आई लभ यु, तपाईँलाई थाहा छ म तपाईँलाई माया गर्छु। He said to him, टेन्ड माई शिप, मेरो भेडाहरूको ख्याल गर, हेरचाह गर, उनीहरूको गोठ गर भन्नुभयो। त्यहाँबाट he said to him the third time, तीनचोटि। हेर्नु त, यस्तो त तपाईँले बाइबलमा हतपत कतै पाउनुहुन्न, जहाँ प्रभु स्वयं आफैले घरिघरि भनिराख्नु भएको। तेस्रोचोटि के भनेछ हेर्नु है, he said to him the third time, Simon son of Jonah, सिमन योनाको छोरा, Peter was grieved, अच्छा भन्नुभयो, डु यु लभ मी, के तिमीले मलाई माया गर्छौ? Peter was grieved, पत्रुस दुखित भयो, खिन्न पनि भयो भित्रबाट, because he said to him the third time, किनभने तेस्रो चोटि पनि प्रभुले घरि सोधिराख्नु भएको छ, डु यु लभ मी, तिमीले मलाई माया गर्छौ? And he said to him, उसले प्रभुलाई भन्यो, Lord, you know all things, तपाईँलाई सबै कुरा थाहा छ, तपाईँलाई सबै कुरा थाहा छ। You know that I love you, हुनु त तपाईँलाई थाहा छ मलाई म तपाईँलाई माया गर्छु। Jesus said to him, feed my sheep, मेरो भेडाहरूलाई पनि त्यसरी नै माया गरेर खुवाऊ। त्यसमा पनि उहाँले बस्को नै भन्नुभयो, माया गरेर खुवाऊ। मलाई यो पढ्दा मेरो हृदय एकदम नै एक प्रकारले भावुक भयो, अति भावुक भयो। प्रभुले घरि सोधिराख्नु भएको छ, के तिमीले मलाई माया गर्छौ? यदि तिमीले मलाई साँचो माया गर्छौ भने मेरो भेडाहरूलाई खुवाऊ, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडालाई तिमीले खुवाऊ। प्रभुले भनेको भने कति वास्ता गर्नु हुँदा रहेछ। यहाँबाट एउटै कुरा बुझ्छौँ, प्रभुले एकचोटि भने त भइहाल्यो नि, किन सोधेको सोधे, मेरो भेडाहरूले सही प्रकारले खानु पर्यो, सही प्रकारले पिउनु पर्यो, सही प्रकारको उनीहरूको गोठ गर्नु पर्यो, गोडमेल उनीहरूको सही प्रकारले हुनु पर्यो, सही संरक्षण हुनु पर्यो, सही प्रकारले उनीहरूको कति मात्रामा प्रभुले आफ्नो भेडाहरू पाठाहरूको उहाँले ख्याल गर्नु हुँदो रहेछ, कति मात्रामा। विचार गर्नुहोस् त, किन प्रभुलाई थाहा छ यिनीहरूको सही प्रकारको गोडमेल भएन भने, सही प्रकारको रेखदेख भएन भने, सही प्रकारको यिनीहरूको हुर्काई भएन भने, सही प्रकारको यिनीहरूको खुवाई भएन भने यिनीहरू कहिले पनि त्यहाँ आइपुग्नु सक्छैनन् जुन ठाउँमा म सधैँ उनीहरूलाई लिएर आउनु चाहन्थे। म त अहिले म तिमीहरूसित भएको बेलामा मैले तिमीहरूलाई सबै कुरा देखाए, बताए, सम्झाए, बुझाए, मैले सही प्रकारले तिमीहरूको गोठ गरेर मैले सही प्रकारले तिमीहरूलाई मैले डोर्याएँ। तर म अब जाँदैछु पत्रुस, मलाई धेरै फिक्री भइरहेछ, मेरो भित्र धेरै सोच आइरहेछ, म गएको पछि के होला मेरो यो पाठाहरूको बारेमा, के होला यो भेडाहरूको बारेमा। तिमीहरूमा मैले यति ठुलो आशा राखेको थिएँ, मैले तिमीहरूमा यति ठुलो विश्वास र भरोसा गरेको थिएँ कि म गएको पछि तिमीहरूलाई मैले तयारी पारेको छु। तर हेर त तिमीहरूले सबै कुरा छोडछाड गरेर तिमीहरू फेरि संसारमै गएर म केही गरेर बस्नेछु भनेर तिमीहरू लाग्यौ।
त तिमीहरूले बुझेनौ मैले तिमीहरूलाई के कुराको लागि तयारी बनाएको थिएँ। मेरो पाठा र मेरो भेडाहरूको हेरचाह र खुवाई, उनीहरूलाई खुवाउनुको निम्ति भनेर यहाँ प्रभुले भनिराख्नु भएको हामी पाउँछौँ। आज म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, पास्टर अगुवा लिडर्सहरू, यो प्रभुले आज हामीसित सिधै बोलिराख्नु भएको छ। हामीले मण्डली खोल्यौँ, विश्वासीहरू जम्मा गऱ्यौँ, यसो चुप्रुकै शनिबारमा यसो अलिकति दिएर हुँदैन, यसो हप्तामा एकचोटि घरेलु सङ्गतिले हुँदैन। प्रभुले त 3 वर्ष लगाएर यो 12 जनालाई बिहान दिउँसो बेलुकी राति घोटेको घोटे, खिलाको खिलाइ। एक दिन प्रभुले त्यो भेडाहरूको कुरालाई लिएर तपाईसित सोध्नुहुनेछ। त्यसै कारणले गर्दाखेरि हामीले यो बाइबल स्कुल किन खोल्यौँ, किन हामी लकडाउन भएको दिनबाट लिएर अहिलेसम्म, योभन्दा पनि अगाडिबाट नै निरन्तर यो भनेर हामीले आफूलाई फुर्काएको होइनौँ, तर छाती खोलेर प्रभुलाई भन्नका लागि कि प्रभु म तपाईँलाई माया गर्छु, तपाईँलाई माया गर्छु। हिजो पनि हामी यहाँ बसिराखेको थियौँ, हामीले हिजो जुम सङ्गति गरिरहेको थियौँ, हामीले ताजा मन्ना स्थगित गरिसकेको थियौँ। सबैले जुमबाट भन्न थाले, पास्टरज्यू ताजा मन्ना हुनैपर्छ, ताजा मन्ना हुनैपर्छ भन्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि भेडाहरूले ब्या ब्या गरेर एउटा हुन्छ नि गोठालोलाई त्यो दाना पानी मागिराखेको, त्यो उनीहरूले खाना मागिराखेको मैले महसुस गरेँ। साँच्चै हो, मैले भन्दा त सुन्नु हाँसुड्दो होला, तर मेरो आत्मामा मैले त्यो महसुस गरेर तुरुन्तै मैले त्यति बेला भने ल हिजो राति हामीले जुम सङ्गति गर्दाखेरि प्रभुको पाठाहरू भेडाहरू मानेनन्, प्रभुको जनहरू मानेनन्। त्यहाँबाट मैले यसरी हेरेँ, सबैजनाले मागेमा चाहिँ म दिनेछु, नत्र त दिने छुइनँ भन्ने कहिले कहिले त्यस्तो मनमा पनि आयो। तर अचानक परमेश्वरको आत्माले मलाई बोलेर भन्नुभयो, प्रभु येशू यो संसारमा 100 जनामा एउटा हराएको भेडाको लागि पनि उहाँ आउनुभएको, बरु ऊ गोठालो एउटा हराएको भेडाको पछि लाग्छ, यो 99 भेडालाई छोडेर एउटा भेडाको पछि लाग्छ भन्ने त्यो कुरा मेरो फेरि आत्मामा उक्लियो। मलाई थाहा भयो पवित्र आत्माले मलाई केही भनिराख्नु भएको छ। मैले भने 1 जनाको लागि भए पनि म ताजा मन्ना गर्नेछु। यदि 1 जनाले भए पनि मजा गरी खान्छ भने कोही बात छैन, हामीले अझै छुट्टै 15-20 मिनट 25 मिनट अझै पनि आधी घन्टा जति हामी समय खुवाउनुको लागि यो के गरेको, खुवाएको उनीहरूलाई खुवाएको। किन खुवाएको? किनभने हामीले प्रभुलाई माया गरेको लागि, अरू कुनै मकसद छैन। यदि मेरो आफ्नो व्यक्तिगत मकसद भएको भए यसरी रात दिन घोटी घोटी नबस्ने, कतै गएर जाने पनि थुप्रै ठाउँ छ, आराम जीवन छ नि। पत्रुस झैँ जाल लिएर एकातिर जानु सक्थ्यौँ, हामी एकातिर जानु सक्थ्यौँ, फल्ना ठाउँमा जाउँ आरामले बसौँ, यो के को रात दिनको खिटपिट भन्ने हुन्थ्यो। तर पनि प्रभुलाई माया गर्ने यो हृदय मान्दैन। हामी सिद्ध र उपयुक्त छौँ भनेको होइनौँ, तर यो हृदयले प्रभुलाई अति माया गर्छ, त्यो चाहिँ 100% स्योर छ। त्यसै कारण हामीले जुन दिनदेखिबाट सेवाकाई सुरु गऱ्यौँ, हामीले भन्यौँ यो चुपुर फालेर हुँदैन, क्रमशःबद्ध खुवाउनुपर्छ। शरीरमा त हामीले बिहान दिउँसो होइन, बिहान दिउँसो बेलुकी राति, बिहान दिउँसो बेलुकी राति खाना है, ब्रेकफास्ट खायो, फेरि लन्च खायो, फेरि खाजा खायो, ब्रन्च खायो, फेरि त्यसपछि डिनर खायो। आमा शरीरको लागि त खाएको छ। आत्माको लागि खोइ नि त, खोइ। र आत्मिक वृद्धि शारीरिक वृद्धि भन्दा पनि महत्त्वपूर्ण छ 100 गुणा। तर यस्तो कुरा थोरैले बुझ्छ प्रियजन हो। तर आज तपाईँहरूले चाहिँ धेरै बुझिराख्नु भएको छ, किनभने मैले यो कुरा तपाईँहरूलाई परमेश्वरको आत्माबाट नै सम्झाइराखेको छु।
त्यसै कारण म चुनौती दिन्छु सबै पास्टर अगुवा लिडर्सहरूलाई, जति तपाईँले मण्डली खोल्नु भएको छ, किन तपाईँ गोठालो हुनुहुन्छ भने तपाईँले खुवाउनै पर्छ क्रमशः रूपले। त्यसैको लागि मैले सबैलाई भने तपाईँहरूले आफ्नै बाइबल स्कुल हुनुपर्छ, आफ्नै एउटा तपाईँहरूको भेडाहरूलाई निरन्तर खुवाइराख्ने एउटा ठाउँ हुनुपर्छ। शनिबारको त्यो चुपुर चुपुर सेवामा भर परेर हुँदैन, घरेलु सङ्गति चुपुर चुपुर हप्तामा 15 दिनमा एकचोटि हुँदैन, निरन्तर क्रमशःबद्ध खुवाइराख्नुपर्छ। किनभने आत्माको साथ खुवाइ भन्दा पनि महत्त्वपूर्ण छ र उत्तिकै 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 गम्भीर पनि छ। हालेलुया। किनभने हामी एउटा कुरा यो पनि बुझ्नुपर्छ, खालि हामीले कति भागमा हामी यतिसम्म आत्मामा बढ्नुपर्छ कि सधैँ अरूमा भर पर्ने होइन, तर दिन आउनेछ, अघि भने नि पत्रुसले, अब बेला भयो, पाउलले भनेको थियो नि, तिमीहरूले अहिले खुवाउनु पर्ने बेलामा, तिमीहरूले सिकाउनु पर्ने बेलामा अहिले पनि तिमीहरू काखमै बसेर दुधे बालक जस्तै दुध खाइरहेछौ भने नि। हामी सधैँ खालि खाने होइन, अब खुवाउने, आफूलाई त्यहाँ लिएर आउने र आफूले खाएर प्रशस्त भएर अरूलाई दिने। पत्रुसलाई प्रभुले त्यही भन्नुभएको, मैले तिमीलाई प्रशस्त खुवाएँ, प्रशस्त तिमीलाई दिए, अब तिम्रो पालो हो, यदि तिमीले साँचो गरी मलाई माया गर्छौ भने खुवाओ, तिमीले अब खुवाओ तिमीले भन्नुभएको कुरा हामी बुझ्दछौँ। हालेलुया। अलिकति सोचौँ, यी कुराहरू सोचौँ प्रियजन। जस्तो छ मैले त्यस्तै भनिदिएको छु, जस्ताको त्यस्तै। हालेलुया। र हामी एउटा बालकको चरित्र गुणहरू हेर्नेछौँ। एउटा बालकै हो रहेछ यो भन्ने अब आयो। अब हामी सबैजना पकडा खान्छौँ यहाँ। हामी सबैजना भनेको छौँ, यदि ममा पनि कुनै बालकपन छ भने म पनि पकडा खान्छु। तपाईँ पनि बालक छ भने तपाईँ पनि पकडा खानुहुनेछ। यो मैले किन यसरी भन्छु भनेको थाहा छ? किन पावलले आफै भनेको छ, म आउँछु तिमीहरूलाई विश्वासमा बलियो बनाउनु, मेरो विश्वासद्वारा तिमीहरूलाई बलियो बनाउँछ, तिमीहरूको विश्वासद्वारा म बलियो हुन्छु। मतलब तिमीहरूबाट म खान्छु, म पनि तिमीहरूलाई खुवाउँछु, तिमीहरूबाट पनि खान्छु। मतलब मेरो पनि अवस्थामा कुनै कतै सुधार लिएर आउनुपर्ने छ भने म पनि गर्छु भनेकोले यहाँ यसरी भनिएको छ। पहिलो चरित्र गुण चाहिँ नि हामीले यो होइन, पहिलो कुरा यो बुझ्नु पर्यो हामीले, यहाँ एफिसीको 4:14 के भनेछ, हामी बालक भएर चाहिँ बस्नु हुँदैन है, बच्चा भएर बस्नु हुँदैन। यहाँ के भने पहिलो चरित्र गुणमा चाहिँ नि के देख्छौँ, एउटा बालकको ऊ चाहिँ नि स्थिर हुँदैन, बालकहरू स्थिर हुँदैन। तपाईँमा स्थिरता छैन भने बालकै अवस्था हो। त्यसै कारणले गर्दाखेरि उनीहरूमा हामी भर पर्नु सक्दैनौँ, किनभने उनीहरू स्थिर छैन। यदि कोही व्यक्ति स्थिर छैन भने ऊ जति ट्यालेन्टेड किन नहोस्, ऊ जति एउटा कलाले भरिएको व्यक्ति किन नहोस्, तर ऊ व्यक्ति स्थिर छैन भने, मैले देखेँ, मैले सेवाकाईमा कतिजनालाई राखेँ, सुरुको कुरामा स्थिरै छैन, केही दिन बस्छ फेरि निस्केर गइहाल्छ, फेरि आउँछ, फेरि राख्छु, फेरि केही दिन हुन्छ उस निस्केर जान्छ, फेरि आउँछ। मैले त बारम्बार कतिलाई त मैले घरि पनि राखेको छु, 4-5 चोटि। तर त्यति बेला अब हुन्छ सेवाकाईमा यो गर्दा राम्रो हुन्छ कि भनेर हामीले गरिरहेको हुन्छौँ, तर स्थिर भएको व्यक्तिमा हामी कुनै कुरा, अस्थिर व्यक्तिमा हामी भर पर्नु सक्दैनौँ। कुनै कुरामा हामी भरोसा होइन, भर पर्नु नसक्ने। किनभने ऊ व्यक्तिहरूलाई दिएको कामहरू लिएर उसले एकदम मजाले गरेर त्यो कामलाई अन्तसम्म मजाले सिध्याउने गरी ऊ लाग्दैन, किनभने अस्थिर छ। ऊ मुड अनुसार काम गर्छ, उसलाई गुड मुड, लेट्स डु इट। एक दिन केही भयो, फुस्से भयो, हट भनेर हिँडिदिन्छ। त्यो बच्चाहरू हो। त्यसले गर्दाखेरि उनीहरूले कुनै काम पनि एउटा स्थिर प्रकारले सिध्याउँदैन। यो सबै चरित्र गुण है बालकहरूको। तपाईँहरू कतिले अबै ममा त्यो छ भनेर तपाईँले पाउनु भएको छ भने खिन्न नहुनुहोस्। मैले पनि पाएको छु भने म किन खिन्न हुने? थ्याङ्क यू लोर्ड, धन्यवाद प्रभु, आजको बिहान तपाईँले मलाई बलियो बनाउने काम सुरु गर्नुभएको छ, म किन खिन्न हुने? म त बढेर जान्छु। घमण्डीहरू चाहिँ एकातिर चाहिँ
पाङ्गिएर बस्छन्। ऊ अस्थिर छ तर एकदम स्थिर जस्तो देखाउँछ। त्यो अब नाटक गर्नु हुँदैन, जो हो सो हो, अब बुझेर अगाडि बढ्ने यही नै मौका हो। र के हुन्छ भन्दाखेरि आत्मिक बालकहरू पनि त्यस्तै हुन्छन् र ऊ आत्मिक बालकहरूमा हामी भर पर्नु नसकेको हुनाले उनीहरूलाई हामी निरन्तर सम्झाइराख्नुपर्छ, इन्स्ट्रक्सन दिइराख्नुपर्छ, उनीहरूलाई सम्झाइराख्नुपर्छ, भनिराख्नुपर्छ। तर अब हामीमा चाहिँ त्यो सम्झाइराख्ने, भनिराख्ने, इन्स्ट्रक्सन दिइराख्ने बानी छैन भने फेरि काम चाहिँ भने जस्तै हुँदैन। त्यसै कारणले गर्दा आत्मिक बालकहरूमा पनि भर पर्नु सक्दैन र उनीहरूलाई निरन्तर भनिराख्नु पर्ने हुन्छ। नम्बर 1, उनीहरू अस्थिर। 2, उनीहरूमा, बालकहरूमा चाहिँ एउटा क्युरियोसिटी भन्छ, उनीहरूमा एउटा एक प्रकारको जिज्ञासा, बढी जिज्ञासा, के भयो, कसरी भयो, कसले, किन, त्यो जिज्ञासा बढी भएको व्यक्तिहरू पनि एउटा आत्मिक बालकको चिन्ह हो। एउटा स्वाभाविक जिज्ञासा त हामी सबैमा हुन्छ, एउटा स्वाभाविक अस्थिरता बेला बेलामा हामी सबैमा हुन्छ, तर बालकहरूमा चाहिँ त्यो बढी हुन्छ भनेको। किनभने कुनै कुरा उनीहरूको सरोकारकै कुरा नभए तापनि उनीहरूले त्यसमा धेरै जिज्ञासा जनाउँछन्। उनीहरूले त्यो एउटा बालकपनको, उनीहरूको सरोकारकै कुरा नभए पनि उनीहरूले त्यहाँ धेरै जिज्ञासा जनाउन थाल्छ। बुझ्नुभयो अहिले? तपाईँलाई जुनै कुराको पनि तपाईँलाई धेरै जिज्ञासा हुन्छ भने जुन कुरा तपाईँको सरोकारकै कुरा होइन, त्यो आत्मिक बालकपनको चिन्ह हो। जसरी कि कुनै बालकहरूलाई हामीले बच्चाहरूलाई कुनै कुरा नहेर भन्दाखेरि के हुन्छ, तिनीहरूलाई त्यही हेर्नुपर्ने हुन्छ। उनीहरूलाई छोड्दैन भन्दाखेरि उनीहरू त्यसैमा लागि परेको हुन्छ, त्यो एउटा बालकपनको चिन्ह। जसरी एउटा बच्चालाई भयो बाबु तैँले त्यो हेर्नु हुँदैन भने किन के गरेर जान्छ नि बच्चाहरू। त्यो एउटा उनीहरूमा त्यो जिज्ञासापन बढी हुन्छ, जिज्ञासापनको चिन्हहरू। र उनीहरूमा अनुशासन कम्ती हुन्छ, उनीहरूलाई दिएको क्षेत्रहरूबाट त्यो क्षेत्रमा उति बुद्धि पुर्याउँदैनन्, त्यो क्षेत्रबाट उनीहरू तर्किन्छन्। हो, त्यस्तो कुराहरू एउटा बालकपनको चिन्ह हो। र आत्मिक बालकहरूको यस्तै प्रकारको बढी त्यो जिज्ञासापन बढी भएको लागि उनीहरू बढी मात्रामा के हुन्छ, गसिपर हुन्छ। मतलब जहिले पनि उनीहरूले गसिप गर्नुपर्ने अथवा उनीहरूले कुरा काटिराख्नुपर्ने, कुरा गरिराख्नुपर्ने हुन्छ उनीहरूलाई, हुन्छ नि। उनीहरू अब किनभने अब उनीहरूले धेरै जिज्ञासा लिएको छ, किन के कारण यस्तो त्यस्तो, त्यो उनीहरूलाई त्यो भनिराख्नुपर्ने एउटा बानी हुन्छ। धेरै गसिप गर्छ, यता कुरा उता कुरा यता, त्यो बालकपन हो। पाखोहरूले त्यो पटक्कै गर्दैन, किनभने उनीहरूमा त्यो जिज्ञासापन बढी भएको लागि। दोस्रो, अति जिज्ञासापन उनीहरूमा हुन्छ। तेस्रोमा, उनीहरू धेरै एक प्रकारले नेपाली भन्छ नि, फतर गर्ने बढी हुन्छ, पतर गर्ने बढी हुन्छ। त्यो बालकपनको चिन्ह हो। किनभने बालकहरूलाई हामी शान्त बस्नुपर्छ, हामी पर्खिनुपर्छ, हामी पक्कै बोल्नु हुँदैन भन्ने बालकहरूमा हुँदैन। उनीहरूलाई साइलेन्सीको कुनै मतलबै हुँदैन, फतर गरिराख्नु पर्ने एउटा बालकपनको चिन्ह हो। किनभने बाइबलले भनेको छ एउटा मूर्खको आवाज चाहिने उसको धेरै बोलीले थाहा पाउँछ। धेरै बोल्नेहरू एक प्रकारको बाइबलले चाहिने एउटा मूर्खताको पनि चिन्ह भनिएको छ। र धेरै बोल्नेहरूको बोल्ने शब्दहरूको भित्र पापको कमी हुँदैन पनि भनेको छ। किन त्यो बढी बोल्नु हुँदैन? किनभने सबभन्दा डरलाग्दो पाप चाहिने हामीले व्यवहारले गर्नुभन्दा पनि शब्दले गरी पठाइदिन्छौँ। त्यसै कारण त याकुबले भनेको छ तिम्रो जीव र तिम्रो थुतुनो भनेको छ नि। कसैको थुतुनो त 24 घण्टा चलिरहेको हुन्छ। त्यो सब एउटा बालकपनको अवस्था हो। र धेरै बोल्दाखेरि के हुन्छ, कहाँ गएर कुन शब्द हामीले, किन अब हाम्रो बोल्ने बानी लाग्यो, नभएको कुरा पनि बोले होइन,
अब नचाहिँदो कुरा पनि बोले, अब बोल्दा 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 उसको मुखबाट नचाहिँदो नभएको यस्तो शब्दहरू धेरै निस्किन्छ, जसले चाहिँ एक प्रकारले बाइबलमा भनेको छ धेरै बोलीको माझमा पापको कमी हुँदैन, जुन चाहिँ एउटा मूर्खताको चिन्ह हो। किन मूर्खता? एउटा बालकको चिन्ह हो। मूर्ख भन्नाले एकदम बुद्धिपूर्वक भनेको होइन, तर एउटा बालकपनको चिन्ह हो। तिनीहरू धेरै बोल्छन् र कति भागमा उनीहरूले बोल्नु नपर्ने कुराहरूमा उनीहरूले बोलिरहेको हुन्छन्। र बालकहरू हो भन्ने कुरा अझै कसरी थाहा पाउँछौँ? कहिले बोल्ने, कहिले चुप लाग्ने बेला हुन्छ नि त। बोल्ने बेला छ, सुन्ने बेला छ, चुप लाग्ने बेला छ। त्यसमा बाइबलले भने धेरै सुन, थोरै बोला, कम्ती रिसाऊ, होइन? तर मान्छे ठिक्कै उल्टो छ। त्यहाँ भनेको छ टकलेस, कम्ती बोला, धेरै सुन, अथवा झट्टै नरिसाऊ, धेरै सुन। मान्छे ठिक्क उल्टो छ। धेरै बोल्छन्, झट्टै रिसाउँछन्, सुन्नु त पटक्कै मान्दैन कति भाग। यो सबै एउटा बालकपनको चिन्ह हो। यदि तपाईँले अरूको कुरा सुन्नै चाहनु हुँदैन, खालि तपाईँलाई भन्नुपर्छ, अरूले बोलिरहेको बेलामा कति भागमा के हुन्छ भन्दाखेरि उसको बोली त सुनेको छैन, उसले कहिले सिधाएर म बोल्ने भने पर्खिरहेछ। त्यो सबै बालकपनको चिन्ह हो। कहिले बोल्नु पर्ने, कहिले रोक्नु पर्ने बालकहरूलाई थाहा हुँदैन। जो व्यक्ति धेरै बोल्छ नि बालकपनमा, उनीहरूको जीवनबाट यो तीनवटा पाप चाहिँ एकदम व्यापक रूपले हुन्छ। अब म तपाईँलाई बताउँछु है। हो त्यसै कारण किन बढी बोल्नु हुँदैन। यो बढी बोल्दाखेरि अघि मैले भने नि धेरै बोलीको माझमा पापको कमी हुँदैन भने यो तीनवटा पाप चाहिँ नि धेरै देखा पर्छ। कसरी? यहाँ सर्वप्रथम तपाईँले पाउनुहुन्छ एफिसी 4:29 त्यहाँ लेखेको छ, धेरै बोल्दाखेरि चाहिँ नि एउटा दुष्ट बोली, अब दुष्ट बोली पनि पाइन्छ। अब त्यो दुष्ट बोली केलाई भन्छ? अरू मानिसहरूको गल्ती, अरू मानिसहरू चुकेको, जब ती व्यक्तिहरू त्यहाँ नहुँदाखेरि दुष्ट केलाई भन्छ भन्दाखेरि एउटा व्यक्ति त्यहाँ छैन र उसको गल्तीको बारेमा, उसको भुलको बारेमा, उसले बिगारेको बारेको कुराहरू धेरै बोल्न थाल्छ। त्यसलाई भन्छ बाइबलले एफिसी 4:29 अनुसार इभल स्पिकिङ। जब कोही व्यक्ति त्यहाँ हुँदैन, उसको बारेमा उसको नराम्रो कुरा तपाईँले गर्नुहुन्छ भने यु आर एन इभल पर्सन भन्छ बाइबलले। यो इभल पर्सनले त्यस्तो गर्छ। नहुँदाखेरि चाहिँ एकदम राम्रो भएको छ, जय मसीह, सच्चै हुनुहुन्छ, राम्रो, ऊ गएको पछि फेरि सुरु हुन्छ होइन? ऊ आएको पछि फेरि जय मसीह, राम्रो हुन्छ, सन हो, उसको अगाडि हेलो हेलो जय मसीह, हेलो हाई, हक गर्ने सबै गर्छ। तर जब ऊ मान्छे जान्छ सुरु भयो, उसको अनुपस्थितिमा उसलाई दोस्याउने, उसलाई नराम्रो भन्ने, त्यो चाहिँ नि हो दुष्टताको चिन्ह। धेरै बोलीको कमी यो पनि एउटा पाप हो। बिकज यु आर टकिङ टु मच अबाउट योर सेल्फ। आफ्नो बारेमा नै तपाईँले धेरै बोलिराख्नु भएको छ। कतिको बानी हुन्छ, भेट्ने बित्तिकै उसले के गर्यो सुरु हुन्छ। त्यहाँबाट मैले यो सबै व्यर्थै कुरा हो। गर्यो होला व्यक्तिले, तर बाइबल अनुसार तपाईँले गर्नुभएको कुराको बारेमा तपाईँ आफैले बोल्नु हुँदैन। लेट अदर्स स्पिक अबाउट यु। अरूले नै तपाईँको बारेमा बोलोस्, त्यो राम्रो हुन्छ, नत्र त्यो व्यर्थै हुन्छ। र तेस्रो पाप चाहिँ नि के हुन्छ भन्दाखेरि त्यो पनि एकदम खतरा छ। एकदम नचाहिँदो कुराहरू, नचाहिँदो जोक्सहरू, त्यो नचाहिँदो प्रकारको ठट्टाहरू, त्यो नचाहिँदो प्रकारको एउटा हुन्छ नि दन्ते बोलीहरू भन्छ त्यसलाई कति भागमा। त्यो चाहिँ नि एउटा कस्तो भन्दाखेरि त्यसलाई भन्छ फुलिश स्पिकिङ, मूर्ख बोली चाहिँ नि होइन। जोक्स गर्नु हुँदैन भनेको होइन, तर कहिले कहिले विभिन्न प्रकारको अब एउटा प्रदर्शनीय प्रकारको ठट्टाहरू, व्यर्थैको कुराहरू, नचाहिँदो कुराहरू गर्ने, जे पाए त्यो बोलिराख्ने,
हो त्यसलाई भन्छ मूर्ख बोली। एउटा भयो दुष्ट बोली, एउटा भयो व्यर्थै बोली, एउटा भयो दुष्ट बोली। यो तीनवटा बढी बोल्ने व्यक्तिहरूको जीवनमा चाहिने यो कि त यो कि त यो, कहिले त दुईटा कि त कहिले त तीनवटै पनि पाउनु सक्छ। हो अब सबैसित बस्दाखेरि हामी घमक्कै परेर बस्नुपर्छ भने होइन, रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ, मानिसलाई पनि हँसाउनुपर्छ, वातावरण एकदम रमाइलो बनाउनु राम्रो हो। तर कति भागमा त्यो कुन चाहिने गर्नुपर्ने, कुन चाहिँ गर्नु नपर्ने भन्ने चाहिँ बुझ्नुपर्छ। त्यो बुझेनौ भने मैले देख्छु कतिजना चाहिँ व्यर्थैको ठट्टाहरू गर्छन्, जसले गर्दाखेरि त्यो एउटा प्रकारको मूर्ख मूर्ख जस्तो देख्छ। कहिले कहिले हुन्छ नि कसैले मैले त कस्तो मूर्ख मूर्ख लाग्यो व्यक्तिलाई भन्ने हुन्छ, कस्तो व्यर्थै व्यर्थै लाग्यो, कस्तो दुष्ट दुष्ट लाग्यो। यो तीनवटा तपाईँले देख्नुहुन्छ। र यो पनि एउटा एकदम नै बलियो गरी बालकपनको एउटा भनौँ न एउटा आत्मिक बालकको चिन्ह हुन्छ। र अब म तपाईलाई आजको दिन यो बालकहरूको कुरा भए, अब चाहिँ नि म तपाईँलाई एउटा पाखो व्यक्तिको चरित्र नबिर्सौँ है, एकचोटि याद गरिहालौँ। बालकहरू चाहिँ अस्थिर हुन्छ, चाहिँ जिज्ञासा बढी हुन्छ, बालकहरू बढी फतर फतर हुन्छ, उनीहरूको बोलीमा धेरै प्रकारको यस्तो कुराहरू भएको हुन्छ। त्यसै कारण त बाइबलमा बारम्बार तेरो बोली तेरो बोली तेरो बोली तेरो जिब्रो भनेको कारण किन? किनभने बाइबलमा यतिसम्म पनि भनेको छ, तपाईँले अहिले देख्नुहुनेछ पाखोपन, एउटा पाखो व्यक्तिको बोली कस्तो हुँदो रहेछ। अब पाखो व्यक्तिहरू कस्तो हुँदो रहेछ हामी यहाँ हेर्नेछौँ। र हाम्रो टार्गेट चाहिँ नि के हो? अन्तमा गएर एउटा आत्मिक पाखो व्यक्ति हुने नै हाम्रो लक्ष्य हो। द्याट वी वान्ट टु बी अ स्पिरिचुअली मेच्योर्ड पर्सन। अब यो कुरा रातारात हुने कुरा होइन, एक्कासी हुने कुरा होइन, तर यो कुरा हामीले अभ्यास गर्ने कुरा हो। तपाईँलाई धेरै बोल्ने तपाईँको बानी छ भने अबबाट म यो बोलीको कट गर्नु पर्यो। 100% तपाईँले होला 20%, 30%, 40% कटौती गर्दै लोग्ने अलिअलि। फेरि यतिसम्म कटौती गर्दैन म त बोल्दैन आफै गरेर बस्ने पनि होइन, बोल्ने एउटा नर्मल्सी हुन्छ नि। जब तपाईँले त्यो गर्नु थाल्दाखेरि बिस्तारै के हुन्छ, तपाईँ नर्मल हुनु थाल्नुहुन्छ, तपाईँको बोलीहरू नर्मल हुन्छ। त्यहाँबाट फेरि के हुन्छ भने बढी त्यसरी बोल्दाखेरि तपाईँको भ्यालु हुँदैन। त्यो भ्यालु नभए पनि के हुन्छ भन्दाखेरि तपाईँको मूल्य हुँदैन। ऊ यस्तै ऊ फतर फतरै गरिरहेको छ भनेर चाहिँ नि तपाईँले एउटा फतौरेको नाम दिएर छोडिदिन्छ। फेरि ऊ त फतौरे हो भन्छ अथवा के भन्छ नेपालीमा। त्यहाँ लास्टमा गएर तपाईँको बोली बिग्दैन, तपाईँको बोलीमा वेट हुँदैन, तपाईँको बोलीमा कुनै एउटा भनौँ न तपाईँको बोलीले साँच्चै नै उसको बोली उसले त बोल्ने बित्तिकै त्यहाँ एकदम नै असल कुराहरू हुन्छ भन्ने कुराहरू हुँदैन। त्यसै कारणले गर्दाखेरि अब बालकहरूको यो अवस्थाबाट अब हामी बिस्तारै बाहिर आएर तपाईँले अझै एकचोटि कृपया यो भिडियो पछि हेर्नु होला होइन। अस्थिरतामा के हुन्छ, जिज्ञासामा के हुन्छ, धेरै बोलीमा के हुन्छ। अब हामी जानेछौँ यसलाई भन्छ म्यानहुड, एउटा ठिक्को पाखो मानिसको एउटा चरित्र कस्तो हुँदो रहेछ। ल सर्वप्रथम उसले अब शारीरिक कुरा भन्ने बित्तिकै, यो संसारिक कुरा भन्ने बित्तिकै, यो पृथ्वीको कुराहरू भन्ने बित्तिकै त्यो कुराहरूलाई उसले एउटा पाखो व्यक्तिले त्यसलाई नै धेरै महत्त्व दिँदैन। पाखो व्यक्तिले यो भौतिकतालाई बढी प्राथमिकता दिँदैन। त्यो जान्नु है तपाईँले। हो त्यो चाहिन्छ, तर त्यसैको पछि कुदिराखेको हुँदैन तिनीहरू। सर्वप्रथम उनीहरूको जीवनमा केही लक्ष्य हुन्छ। लक्ष्यको अर्थ उसले समाजलाई केही कन्ट्रिब्युट गर्ने उसको विचार हुन्छ। एउटा पाखो व्यक्तिको पहिलो चिन्ह थियो, वाट कुड आई गिभ, म के एउटा राम्रो कुरा दिन सकौँ। त्यसै कारणले गर्दाखेरि ऊ पहिला चाहिँ नै ऊ पाखो भएको लागि उसमा जहिले पनि यो एउटा भौतिक कुराहरूको प्राप्ति, यो शारीरिक कुराहरूको प्राप्तिप्रति उसको पहिलो चासो त्यो हुँदैन। त्यो जान्नुहोस् है तपाईँले। र
ती कुराहरूलाई उसले हल्कै लिन्छ। उसको जीवनमा त्यो कुरा खाँचो हुँदैन भनेकन, खाँचो त हुन्छ तर उसले हल्का लिन्छ। त्यो एउटा पहिलो चिन्ह हो। जब तपाईँले हिब्रूको 11:24बाट लिएर 26सम्म त्यहाँ हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ? जब मोसाको जीवनमा तपाईँले हेर्नुहुन्छ भने मोसा त अब फारोको छोरीले नै उसलाई एउटा सानो बास्केट जस्तैमा, टोकरी जस्तैमा उसलाई भेटाएको हुन्छ, लोगेर पालेको हुन्छ। फारोको छोरीको आफ्नै एउटा छोरा सरह ऊ हुर्केको हुन्छ। उसलाई सबै कुराको सुविस्ता उसको जीवनमा हुन्छ, सबै भौतिक कुराको मालिक जस्तै बसेको हुन्छ। अब हेर्नुहोस् है, तर जब मोसा ठुलो भए, जब ऊ ठुलो भए, यहाँ यो कुराको एउटा राम्रो उदाहरण छ। उसले बिस्तारै के गर्यो भन्दाखेरि यो शारीरिक भौतिक कुरा यस्तो कुराहरूप्रति उसले चासो दिनु छोड्यो। अलिकति त्यो कुराप्रति उसले हल्कापन जनायो। त्यही कुरा होइन म त यो हुँ भने यसरी समातेर बसेन। उसले बिस्तारै ती भौतिक कुराहरूबाट आफूलाई अलग गराउने उसले निर्णय गर्यो। यसो विचार गर्नुहोस् त, उसले कस्तो कस्तो कुरालाई इन्कार गर्न थाल्यो। एउटा अब भविष्यमा त त्यसरी नै म बसिरहेर अनि हो भने फारोको ठाउँमा एक दिन म आउनेछु, उसले त्यो पनि इन्कार गर्यो। सबभन्दा असल महल, असल खाना, असल लुगा, सबै कुरा असल थियो। तर पनि उसले बिस्तारै ती कुराहरूप्रति उसले चासो घटाउनु थाल्यो। हेर्नुहोस् त कति ठुलो कुरा उसले आफ्नो जीवनबाट अलिकति हटायो। एउटा पाखोपनको चिन्ह त्यो हुन्छ। तर यो भन्दाखेरि तपाईँहरूले उल्टो नसोच्नुहोस् कि पाखो व्यक्तिहरूलाई चाहिँ यो चाहिँदैन, चाहिन्छ सबै, तर मैले भनेको चासो उसको। त्यहाँबाट उसले चाहिँ नि हामीले राम्रो गरी हेऱ्यौँ भने फारोको घरको ती आरामदायक कुराहरू भन्दा पनि परमेश्वरले भन्नुभएको कुराप्रति ऊ आज्ञाकारी हुनु नै उसले निर्णय गर्यो। परमेश्वरले भन्नुभएको कुरालाई नि म त्यतातिर ध्यान दिन्छु। हेर्नुहोस्, उसको ध्यान चाहिँ नि अब पाखो व्यक्तिको ध्यान चाहिँ नि संसारको भौतिक कुरातिर त्यत्तिको हुँदैन। पाखो व्यक्तिको ध्यान बढी मात्रामा बिस्तारै परमेश्वरको कुरातिर बढी हुन्छ। त्यसले देखाउँछ कि तपाईँ एउटा पाखोपनमा आउनु हुँदैछ अथवा आउनु भएको छ भन्ने कुरा। र मोसाले जसरी शारीरिक कुरालाई हल्का रूपमा लियो, पावलले पनि त्यही भनेको छ। पावललाई हेर्नुहोस् त राम्ररी, उसले त भन्यो जब जसो जसो उप्राउमा बढ्दै गयो, पावल एउटा यस्तो ठाउँमा आएर भन्यो मेरो निम्ति त जिउनु नै ख्रिस्ट हो, तर बाँकी सबै कुरा मेरो निम्ति त गोबर सरी नै छ। सिधै भन्यो, गोबर नै भनिदिएको छ उसले यो सबै कुरालाई एउटा गोबर सर नै ठान्यो। पावलले त झनै बढ्ता मात्रामा त्यो शब्द चलाइदिएको छ, गोबर भनेर। अब पावललाई त्यो कुराहरू चाहिँदैन भनेको होइन, तर म त्यस्तो कुराको लागि जिएको छैन, म त्यस्तो कुराको लागि बाँचेको छुइनँ। एउटा पाखो व्यक्तिहरूमा चाहिँ नि त्यो चरित्र गुण हुन्छ, त्यो चरित्र गुण हुन्छ। हालेलुया। अब एउटा राम्रो उदाहरण यो पनि हो। एउटा पाखो व्यक्ति, यदि तपाईँ, अब म भनौँ है कुरामा कुरा, यदि म पाखो व्यक्ति छु भने भोलि म अमेरिका गएँ अरे, अमेरिका जाने बित्तिकै म अमेरिकामा धन कमाउने, अमेरिकामा राम्रो ठाउँमा बस्ने, अमेरिकामा सबै भन्ने भन्दा पनि मेरो चासो के हुन्छ? पहिला एउटा उदाहरण दिएको है, यहाँ राम्रो मण्डली छ कि छैन, यहाँ राम्ररी सेवा गर्ने ठाउँ छ कि छैन। एउटा पाखो व्यक्तिले चाहिँ के गर्छ, ऊ कतै गए पनि त्यहाँको भौतिकतामा ऊ डुब्नेतिर लाग्दैनन्, तर ऊ त्यहाँ गएर परमेश्वरको कुरालाई पहिला उसले खोजी गर्छ। पहिला उसको ध्यान कता हुन्छ? यहाँ राम्रो मण्डली कतै छ कि छैन, त्यो उसले चासो दिन्छ। उनीहरूले चाहिने परमेश्वरको राज्यको अगाडि पहिला संसारको भौतिक कुरालाई पहिलो स्थान दिँदैन। यहाँ राम्रो चर्च होस् या नहोस्, या त्यहाँ राम्रो सेवा सङ्गति होस् या नहोस्, त्यहाँ परमेश्वरको कुरा होस् या नहोस्, मलाई यहाँ फेसिलिटी मिलेको छ, फेसिलिटिजहरू मिलेको छ, मलाई यहाँ पैसा रुपियाँ राम्रो छ, मलाई खानापिना राम्रो छ, मलाई यो दिएको छ, त्यो पाखो व्यक्तिले त्यस्तो सोच्दैन। यदि पहिला तपाईँको मकसद पैसा रुपियाँ हो, पहिला तपाईँको मकसद भौतिक कुरा हो, पहिलो तपाईँको मकसद शारीरिक कुरा हो, तपाईँ बालकै हुनुहुन्छ। बालकहरूले त्यस्तो गर्छ। पाखोहरूले पाखोहरूलाई त थाहा छ नि, म जहाँ गए पनि म सर्भाइभ गर्न सक्छु, म जहाँ गए पनि मलाई खानपिन त मिलिहाल्छ, म जहाँ गए पनि होइन, पहिलो मेरो मकसद चाहिँ नि परमेश्वरको कुरा, परमेश्वरको राज्यको कुरा यहाँ कस्तो र कुन प्रकारको छ, त्यो उसको विचार हुन्छ। त्यो पाखोपनको चिन्ह हो।
र एउटा पाको व्यक्तिले आत्मिक कुरालाई प्राथमिकता उसको आत्मिक कुरा नै हुन्छ। उसलाई शारीरिक कुरा चाहिँदैन भनेको होइन, उसको जीवनबाट भुल गल्ती हुँदैन भन्ने कुरा होइन। अब दाउदलाई हेरौँ, उसको पहिलो चासो जहिले पनि परमेश्वरको कुरा हुन्थ्यो। जब राजा नियुक्त हुने बेला आयो, उसको पहिलो चासो के थियो? बालकै अवस्थाबाट पनि ऊ भित्रबाट चाहिँ नि एकदम नै एउटा पाखोपनमा आउनेतिर लागिसकेको थियो। एउटा बालकै अवस्थामा पनि सायद म राजा हुन्छु होला, सायद हुन्छ नि, अब स्यामुएल अगमवक्ता आउँदैछ मलाई राजा नियुक्त गर्छ होला भनेर उसले त्यो पद हेरेन, केही हेरेन। उसले गएर आफ्नो बाउको भेडा चराउनेतिर लाग्यो र गएर उसले परमेश्वरको जङ्गलमा एकदम नै उसले बजाउनु पर्ने उसको आफ्नो बाजा बजाउँदै उसले परमेश्वरको महिमा गर्यो। उसले पहिलो स्पिरिचुअल कुरालाई, आत्मिक कुरालाई प्राथमिकता दियो। हो त्यसरी नै दाउद चाहिँ सानोबाट हुर्क्यो। त प्रभुले देख्नुभयो, भन्नुभयो वाह यसको हृदय म जस्तै छ, मेरो हृदयलाई पछ्याउने व्यक्ति यही हो, यसले सही कुराको खोजी गर्छ। तर दाउदको जीवनमा हेर्नुहोस् धेरै भुल गल्ती भयो, तल माथि पर्यो। तपाईँको जीवनमा भुल गल्ती होस्, मेरो जीवनमा भुल गल्ती होस्, हाम्रो जीवन तल माथि परोस्, बेला बेलामा केही बात छैन। तर तपाईँको चासो कता छ त्यो हो। पाखो व्यक्तिले गल्ती गर्दैन भनेको होइन हो, यही हाम्रो बुझाइमा कमी भएको छ। पाखो व्यक्तिले चाहिँ नि उसको प्राथमिकता के हुन्छ? पाखो व्यक्तिले गल्ती गरे तापनि प्राथमिकता उसको एकदम नै क्षमा माग्नेतिर हुन्छ। दाउदले जब गल्ती सिधै भन्यो भने हे परमेश्वर, भजन सङ्ग्रह 51 पढ्नुहोस् त, उसले सिधै मबाट तपाईँको आत्मा लिएर नजानुहोस् प्रभु। उसको पहिलो ध्यान कहाँ थियो? प्रभु मेरो राज्य मबाट नखोज्नुहोस्, प्रभु मेरो यो सिंहासन मबाट नखोज्नुहोस्, प्रभु मबाट मेरो यो सुन चाँदी हिरा मोतीको महल नखोज्नुहोस् भनेन। प्रभु तपाईँको आत्मा मबाट नलिएर जानुहोस्। किनभने त्यति बेला त परमेश्वरको आत्मा पुरानो नियमको अगमवक्ता, पुजारी, राजाको माथि त केही समयको लागि आएर गइहाल्थे। दाउदको पहिलो टार्गेट कता भयो? प्रभु तपाईँको आत्मा ममा रहनुपर्छ। उसले ठुलो गल्ती गर्यो, ठुलो बेविचारको गल्तीमा पर्यो बिचारा। कसैको बुढीलाई हत्याएर श्रीमानको हत्या गर्यो। हत्याउने हत्या गर्ने काममा दुइटै। पहिलो उसले प्रभुमा तेर्सिहाल्यो, किनभने उसको निम्ति पहिलो के थियो? मेरो महल, मेरो घोडा, मेरो गाडी, मेरो यो नखोसिदिनुहोस् होइन, आत्माको कुरालाई पहिला प्राथमिकता दियो। आत्मिक पाखोपनको चिन्ह त्यो एउटा हो। तपाईँले के कुरालाई प्राथमिकता दिनुहुन्छ? जस्तै स्थितिमा किन नहोस्, तपाईँले पहिलो प्राथमिकता जसलाई दिनुहुन्छ त्यसले बताउँछ कि तपाईँ को हुनुहुँदो रहेछ। वाह, हालेलुया। अब अलिकति समय छ, अझै पनि म तपाईँहरूलाई पाखोपनको कुरालाई भन्दै लिएर जान्छु। त्यसै कारण पावल यस्तो पाखो भइसकेको थियो। पहिलो कोरिन्थी 4:3 र 4 तपाईँले पाउनुहुन्छ। उसले भनेको छ तिमीहरूले मलाई जाँच्ने भन्ने कुरा त यो सानै कुरा हो, अथवा मानिसको न्यायले तिमीले मलाई न्याय गर्छौ भने यो सानै कुरा हो भनेको छ। पावल सिद्ध भएको लागि होइन, उसले आफै भनेछ म सिद्ध छुइनँ तर सिद्धतातिर बढिरहेको छु, तर पनि तिमीहरूले मलाई जाँच्ने हो भने भनेको छ। उसले भने म आफूले त आफूलाई जाँच्दिनँ, किनभने ममा के छ म आफूलाई त बेला बेलामा थाहा हुँदैन। म आफूले आफ्नो न्याय गर्दिनँ, तर मेरो न्याय परमेश्वरले गर्नुहुन्छ। तर यहाँ पावल यति पाखो हुन्छ कि उसले आफ्नो पाखोपनमा चाहिँ यहाँ के भनिरहेछ? मलाई तिमीहरूको चाहिँदैन, तिमीहरूले मलाई जाँचेको चाहिँदैन, तिमीहरूको तारिफ मलाई चाहिँदैन, तिमीहरूको मोहर मलाई चाहिँदैन, तिमीहरूको ओके भन्ने मलाई चाहिँदैन, तिमीहरूले एकदम यो ठिक छ भन्ने कुरा मलाई चाहिँदैन भन्यो। किन? ऊ त पाको व्यक्ति हो। किनभने मेरो मोहर आउँछ परम प्रभुबाट, मेरो जस्टिफिकेसन, मलाई न्याय गर्ने नै मेरो प्रभु हो। जे आउँछ मेरो प्रभुबाट आउँछ, म मानिसको कुरालाई हेरेको छुइनँ भनेर उसले भनेको छ। एउटा पाखोपनले मानिसले यस भने खुसी, मानिसले नो भने जान्छ, फेरि मानिसले गुड भने खुसी, मानिसले ब्याड भने गइहाल्छ। त्यो एउटा पाखोपनको चिन्ह होइन। पाखो व्यक्ति त कस्तो हुन्छ? ऊ
मानिसको विचार, मानिसको सोच, मानिसको भनाइले उसलाई असर पार्दैन, किनभने ऊ त पाको हो नि। ऊ पाको, उसलाई असरै पर्दैन। मानिसको साबासी हुन्छ नि, र अथवा मानिसले नराम्रो भन्ने, त्यस्तोले उसलाई कुनै मतलबै हुँदैन, किनभने ऊ पाको व्यक्ति हो। र यसको अर्थ यो पनि होइन कि ऊ एकदम नै शारीरिक रूपमा नै एकदम पाउल चाहिँ एउटा शारीरिक रूपमा नै मलाई मतलब छैन भनेर बसेको होइन। तर उहाँको ऊ त्यो चाहिँ नि एउटा एकदम उसको एउटा धार्मिक मूल्यता र मान्यता, उसको आफ्नो एउटा धार्मिक मूल्यता र मान्यता, एउटा शारीरिक रूपमा चाहिँ नै म अरूको मतलब गर्दिनँ भनेको होइन, एउटा धार्मिक उसको मूल्यता, ए राइचस भ्यालु भन्छ यसलाई, ए राइचस भ्यालु अफ पावल। पावलको धार्मिक मूल्यता त्यो थियो उसको मूल्य, किन उसलाई थाहा थियो कि मलाई यो मानिसहरूले भनेर, किनभने यिनीहरूले बुझेकै छैन कति कुरा, यिनीहरूले के न्याय गर्ने, मेरो कुन प्रकारले न्याय गर्ने, मैले यिनीहरूलाई किन खुसाउनु पर्ने, यिनीहरूलाई किन रिजाउनु पर्ने, मलाई थाहा छ मैले के गरिरहेको छु भन्ने पावलको विचार थियो। पाखो व्यक्ति हो, हेर्नुहोस् त। त्यही भएको हुनाले गर्दाखेरि एउटा पाखो व्यक्तिमा चाहिँ त्यस्तो चरित्र गुण हामी देख्छौँ। र कति भागमा यो मैले भनेको छैन ऊ मानिसको तारिफमा, मानिसको एउटा मोहर भन्छौँ, मानिसले ठिक छ भने ठिक, मानिसले गलत भने गलत भन्नेतिर, ऊ मानिसलाई रिजाउनेतिर हुनाले भनेर हामी गएर चाहिँ एकदम मानिसलाई आफ्नो हात पार्नु। पावल वाज नट कन्सर्न। प्रभु येशू पनि त्यस्तोमा कन्सर्नै भएन। प्रभु येशूको त झनै राम्रो त्यसमा, एकचोटि प्रभुले प्रचार गरिराख्नु भयो त सबैजना डाङडुङ उठेर गए, सबैले छोडिदिए। ओहो ला मैले के बिगारेछु, मैले के भनेछु, ला मैले नभन्नु पर्ने भने होला, सबै उठेर गयो। प्रभुले त फनक्कै चेलाहरूलाई फर्केर भन्नुभयो, तिमीहरूलाई पनि जाऊ, जाने हो। तर पत्रुसले भने, प्रभु हामी कहाँ जाने, हामी कता जाने, जीवनको वचन त तपाईसँगै छ। वचन, द ट्रुथ, सत्य तपाईसँगै छ। सत्य यही कुराहरू हुन् प्रियजन, सत्य यही नै हो। प्रभु पाखो हुनुहुन्थ्यो, उहाँको पाखो अवस्थामा हेर्नुहोस् त उहाँले कसरी बोल्नुभयो। मान्छेको प्रभाव, मानिसको प्रभाव, परिस्थितिको प्रभाव, समस्याको प्रभाव प्रभुले कहिले पर्नु दिनु भएन। कुनै कुराको प्रभाव उहाँमा पर्नु दिनु भएन। पाखो व्यक्तिले हतपत कुनै प्रभाव आफूमा पर्न नै दिँदैन उसले। यो पाखोपनको चिन्ह हो। त्यसै कारणले गर्दाखेरि तर बालक विश्वासीहरू के हुन्छ, एकदम आफूमा ऊ बढी केन्द्रित हुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ कस्तो छ भन्दाखेरि मानिसले मेरो बारेमा के भन्छ, मानिसले मेरो बारेमा के छ, मेरो बारे मेरो बारे मेरो बारे मेरो बारे मेरो बारे मेरो बारे मेरो बारे, यो सबै मेरो बारेको कुरा हो। जसरी कि सारा पृथ्वी मेरै वरिपरि रोमली राख्छ भने जस्तै, एज इफ द होल वर्ल्ड रिभल्भ्स अराउन्ड मी, इट्स अल अबाउट मी, मी मलाई आफ्नै बारे। यो सबै बालकपनको चिन्ह हो। तर पाखो व्यक्तिले इट्स नट अबाउट मी, इट्स अबाउट पिपल भन्छ। पाखो व्यक्तिले के भन्छ, मेरो बारेको कुरा होइन, यो मानिसको बारेको कुरा हो। र पाखो व्यक्ति चाहिँ ऊ परमेश्वरले यो कुरामा के भन्नुहुन्छ भन्नेतिर ऊ बढी केन्द्रित हुन्छ। मानिसले के भन्छ उनीहरूको बारेमा भन्दा पनि परमेश्वरले के भन्नुहुन्छ यो कुरालाई लिएर, वाट डज, अब एउटा कुरा आयो, अब यो कुराले गर्दा मेरो बारेमा, यो कुराले गर्दाखेरि मेरो बारेमा के होइन, परमेश्वरको वचनले के भन्छ यसको बारेमा। एउटा पाखो व्यक्तिले कति भागमा, यदि तपाईँलाई कतिवटा समस्या देख्नुभयो, तपाईँलाई ठिक लागेन, मलाई ठिक लागेन, किनभने यस्तो त्यस्तो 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 भन्नुहुन्छ भने इट्स अल अबाउट यु स्टिल।
होला तपाईँले सही भने तापनि मलाई ठिक लागेन, मेरो आदर भएन, मलाई मतलब गरेन, हामीलाई यस्तो हामीलाई त्यस्तो। हामी देख्छौँ धेरै पास्टर लिडर्सहरू सबै सबै मानिसले मेरो जय जयकार गरून्, सबैले मेरै राम्रो भनुन्, सबैले अनि मलाई आदर दिउन्, मलाई इज्जत दिउन्, मेरो अगाडि यस्तो नगरून्, मेरो अगाडि त्यस्तो नगरून्, मलाई हल्का नसोचन्, मलाई मलाई मतलब गर्नुपर्छ मेरो बारे। यो सबै बालकपनको चिन्ह हो। पाखो व्यक्तिले भन्छ आई डोन्ट केयर, यो मेरो बारेको कुरै होइन, तिमीले मलाई आदर दियो या नदियो, या तिमीले मेरो बारेमा नराम्रो भन, ओके ठिक छ। पाखो व्यक्तिको जीवनमा चाहिँ नि कुराहरू उसको बारे हुँदैन। तर कति भागमा इमेच्योर व्यक्तिहरू उसकै बारेको कुरा जस्तै चिन्नु सक्छौँ। यसबाट तपाईँले पनि बुझ्नुहोस्, यदि सबै कुरा तपाईँले भने जस्तै तपाईँको बारे भएको छ भने अलिकति त्यतातिर काम गर्नु पर्यो प्रियजन हो। हामीले यहाँ हेऱ्यौँ भने भजन सङ्ग्रह 105 को 19 मा हामीले राम्रो गरी हेऱ्यौँ भने युसुफको जीवनको बारेमा अलिकति क्या भनिएको छ। अब युसुफको जीवनको बारेमा तपाईँलाई थाहा छ। अब युसुफलाई परमेश्वरले दर्शन दिनुभयो। युसुफले आफ्नो जीवनमा ऊ अगाडि बढिराखेको बेलामा उसलाई कति खेदो बाधा विघ्न, आफ्नै दाइहरूले उसलाई अत्याचार गरेर पिटेर उसको खिल्ली उडाएर उसलाई इनारमा झाकिदिएर उसलाई बेचिदिएर दुनियाँ दिवाला गर्यो। किनभने हामीलाई थाहा छ युसुफलाई जति गरियो नि त्यो गरे अनुसार त के हुन्छ, ऊ मनमा कति तितो भएर बस्नु सक्नु पर्ने हो। हेर्नुहोस् है, यहाँ म तपाईँलाई अलिकति पाखोपनको एउटा उदाहरण दिन्छु। ऊ त तितो भएर बस्नु पर्ने हो, तर पनि ऊ किन तितो भएन? उसलाई त बेविचारको बदनाम लाग्यो, जेल पर्यो 14 बाट लिएर 16 वर्षसम्म। न त दाजुभाइले गरेको कुराले उसको हृदयमा त्यो तितोपन आउनु उसले दियो, भनौँ न दाजुभाइले गरेको कुराले पनि उसलाई तितो बनाउनु सकेन, बेविचारको बदनाममा उसलाई पार्यो तितो बनाउनु सकेन, जेल खानमा उसलाई राखिदियो उसलाई तितो बनाउनु, त्यसले पनि उसलाई तितो बनाउनु सकेन। किनभने एउटा पाखो व्यक्तिले चाहिँ नि प्रत्येक परिस्थितिमा यहाँ परमेश्वर काम गरिराख्नु भएको छ भनेर हेर्छ उसले। ऊ तितो भएर बस्दैन। इभन इन दिस सिचुएसन गड इज वर्किङ समथिङ। र म यो स्थितिमा भएको राम्रो हो किनभने गड इज डुइङ समथिङ। प्रभुले केही गरिराख्नु भएको छ। मलाई कतै अझै भनौँ मलाई जुन दर्शन दिनुभएको छ, हामी सबैलाई उहाँले दिनुभएको छ, केही न केही गर्नका लागि उहाँले हामीलाई बोलाउनु भएको छ। तर त्यहाँ पुग्नका लागि बाधा विघ्न परीक्षाहरू थुप्रै यस्तो आउँछन्, गाह्रो अप्ठ्यारो। युसुफलाई आयो त, उसलाई त शारीरिक रूपमै प्रहार आयो, आफ्नैले अझै झनै तितो हुनुपर्ने। अरूले गर्दा त तितोपन कम्ती हुन्छ, आफूले गर्दा त झनै बढी तितो हुन्छ, होइन त? उसलाई त झनै ऊ तितो हुनुपर्ने। तर पनि प्रत्येक स्थितिमा युसुफले चाहिँ त्यो दर्शन समातेर बसेको थियो। उसले कसैको बदनाम गरेन। मेरा दाइहरूले यस्तो यस्तो भनौँ, पोटिफरको श्रीमतीले मलाई यस्तो बदनाम गर्यो, मलाई जेलमा यस्तो भयो, मलाई यस्तो, मलाई त्यस्तो, मलाई त्यस्तो, म होइन नराम्रो, ऊ हो, उनी त्यस्तो, उनी त्यस्तो, उसले त्यस्तो गरेको लागि अरूलाई दोस्याएर बसेन हो। तर उसले आफ्नो दर्शनलाई बलियो, सपनालाई बलियो गरी समातेर बस्यो र उसले भन्यो यो स्थितिमा पनि परमेश्वरले काम गर्नुहुँदैछ, यो स्थितिमा पनि परमेश्वरले काम गर्नुहुँदैछ, अर्को स्थितिमा पनि परमेश्वरले नै काम गरिरह। हर स्थितिमा पाखो व्यक्तिले परमेश्वरले काम गरेको देख्छ। पाखो होइन भने मानिसले तपाईँप्रति कति अत्याचार गरे, मानिसले कति बिगारे, मानिसलाई नै देख्नु हामी थाल्ने छौँ। त्यसै कारणले गर्दाखेरि अब उसले भनेको जस्तै भएन भने ऊ एकदम बिच्किन्छ भने अघि नै भने नि। तर
हो यसरी नै परमेश्वरले नै तपाईँलाई थाहा छ कि छैन, तपाईँको जीवनमा आज जे भइराखेको छ भने परमेश्वरले अनुमति दिएको त्यो एउटा परीक्षा आउनुको लागि। अब त्यति बेला तपाईँ के गर्नु हुँदो रहेछ भनेर हेर्नुहुन्छ। अयुबको जीवनमा पनि परीक्षा गर्नु अनुमति दिनुभएको थियो। अब अयुबले के गर्छ भनेर हेरिरहेको थियो, अयुबले बिगारिहाल्यो। अयुबले बिगारेको लागि उसको जीवनमा ठुलो नोक्सान भयो। मैले जुन अगाडि पनि तपाईँहरूलाई धेरैचोटि भनिसकेको थिएँ, अयुबले के बिगार्यो, उस जहिले पनि उसले चिन्ता गर्न थाल्यो, फिक्री गर्न थाल्यो, डराउनु थाल्यो, गर्दा त्रासित हुनु थाल्यो, गर्दा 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 शैतानले मौका पाएर गर्नुपर्ने काम गरिदिइहाल्यो। हो त्यसरी तपाईँको जीवनमा पनि अनुमति उहाँले बेला बेलामा यस्तो कुरा आउनु दिनुहुन्छ, जस्ट टु सी वाट विल यु, हाउ विल यु रिएक्ट, तपाईँले कस्तो रिएक्ट गर्नुहुन्छ। फेरि तपाईँले भनेको जस्तै प्रभुले दिनुहुन्न, तपाईँलाई तपाईँको तरिकामा हुर्काउनुहुन्न, तपाईँलाई उहाँको तरिकामा हुर्काउनुहुन्छ, मलाई उहाँको तरिकामा हुर्काउनुहुन्छ। मेरो जीवनमा एउटा परीक्षा लिएर भनौँ, मेरो जीवनमा कुनै त्यस्तो कुरा आउने अनुमति दिनुहुन्छ, तपाईँको जीवनमा पनि अनुमति दिनुहुन्छ। त्यति बेला हामी कसरी रिएक्ट गर्छौँ? त्यसै कारण त याकुबको 1 पढ्नुहोस् तपाईँले, याकुबको 1 त्यहाँ लेखेको छ, तिमीहरूको जीवनमा यस्तो आएको छ भने खुसी हो, किनभने त्यहाँ परमेश्वरको काम सुरु भयो ताकि अन्तमा तिमीलाई एकदम यस्तो बनाउनुको लागि भनेर भनेको छ। म तपाईँलाई पढिदिन्छु यो। एक्सक्युज मी, बिहान बिहान हो गलेमै खिचखिच भइरहेछ। यहाँ हेर्नुहोस् त, याकुब 1:2 माई ब्रेदरेन, मेरो दाजुभाइ दिदीबहिनी हो, काउन्ट इट अल जोय व्हेन यु फल इन्टु भेरियस ट्रायल्स। यदि तिमीहरूको जीवन विभिन्न प्रकारको बाधा विघ्नहरू आएको छ भने, परीक्षाहरू आएको छ भने खुसी हो, knowing that the testing of your faith, तिम्रो विश्वासको जाँच जुन हुँदैछ, produces patience। यो विश्वासको जाँच जब तिम्रो जीवनमा आएको छ भने तिमीलाई एकदम स्थिर बनाउनेतिर लागेको छ। हेर्नुहोस् त, but let patience have its perfect work। स्थिरताले आफ्नो काम पूर्ण रूपले गर्न देऊ। हामीले कामै गर्नु दिँदैन, हामी स्थिरै हुँदैन, बट भनेर एकातिर लागिदिन्छ, बट भनेर विरोध गरिदिन्छौँ, हामी स्थिरै हुँदैनौँ। यहाँ भनेको छ that you may be perfect and complete। वाउ, ताकि त्यो स्थिरतालाई, त्यो परीक्षा आएको बेलामा अथवा बाधा विघ्न आएको बेलामा जे कुरा आयो तपाईँलाई जाँच्नुको लागि, त्यति बेला तपाईँ स्थिर भएर प्रभुले मेरो विश्वासमा एकदम त्यो धैर्यता थप्नुको लागि काम गर्नुभएको छ। र जब मैले एकदम म स्थिर हुन्छु, म धैर्य धार्न थाल्छु, पेसेन्स हुन्छु, पेसेन्ट भएर बस्छु, म त्यति बेला